नमस्कार। नमो धर्माय महते वेदाय च स्वयं भुवे ऋषिभ्यश्च ब्राह्मणेभ्यो वेदविद्भ्यो नमो नमः। वैदिक कालगणना पद्धतिका विषयमा विचार विमर्श विषयक वैद्युत गोष्ठीमा उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रितहरुमा स्वाध्यायशाला कुटुम्बका तर्फबाट म अति सम्बोधवर्धन कौण्डिन्यायन स्वागत अभिवादन प्रकट गर्न चाहन्छु। आज वैदिक नववर्षारम्भका उपलक्ष्यमा स्वाध्यायशाला कुटुम्बद्वारा आयोजित यस गोष्ठी अब प्रारम्भ हुँदैछ। लगधमुनि प्रोक्त वैदिक गुरुम परम्परागत पंच संवत्सरमयम युगाध्यक्षम प्रजापतिम इत्यादि जुन वेदाङ्ग ज्योतिष ग्रन्थ छ त्यसले निर्धारण गरेको कालगणना पद्धति अनुसार आज परेको वैदिक तपह महिना शुक्ल पक्ष प्रतिपदामा वैदिक आर्तव माघ शुक्ल प्रतिपदा जुन वैदिक सौर्य चान्द्र नववर्षको उत्तरायणको प्रारम्भ समेतको दिन हो। आजको दिनमा 5086औं कलिवर्षको र वैदिक 5 वर्षीय 10औं ऐन्द्राग्न युगको पहिलो वर्ष संवत्सरको र चान्द्र 60 संवत्सरहरू मध्येको 46औं परिधावी संवत्सरको पनि प्रारम्भ हुँदैछ। यस अवसरमा स्वाध्यायशाला कुटुम्बबाट यस वैद्युत गोष्ठीको आयोजना गरिएको हो। यस गोष्ठीमा सहभागी सम्पूर्ण आमन्त्रितहरूलाई निवेदन छ कि यहाँहरूले सुरुमा यस गोष्ठीको प्रवचन ध्यानपूर्वक श्रवण गर्नुहुनेछ र त्यसपछि यसमा लागेका प्रश्नहरू पनि सोध्न सक्नुहुनेछ। आजको कार्यक्रममा स्वाध्यायशाला कुटुम्बले विगत 25 वर्षदेखि नेपालमा विशेष गरी रहेको वेदाङ्ग ज्योतिष अनुरूपको कालगणना पद्धतिमा सबै समुदायलाई झकझक्याउँदै आएको र 15 वर्ष अगाडि स्वाध्यायशाला कुटुम्बका गृहपति हाम्रा पिताजी शिवराज आचार्य कौण्डिन्यायनले वेदाङ्ग ज्योतिषको कौण्डिन्यायन व्याख्यान प्रकाशित गर्नु भएपछि र विगत 10 वर्ष अगाडि मेरा अग्रज श्री प्रमोदवर्धन कौण्डिन्यायनको सम्पादकत्वमा वैदिक तिथिपत्र प्रकाशित भएपछि वेदाङ्ग ज्योतिषको कालगणना पद्धति बढी प्रचारित भएर यसमा आएको छ र यसलाई एक किसिमले हाम्रो पुरानो पद्धतिको पुनरुज्जीवन समेत भन्न सकिन्छ। आजको संगोष्ठीमा आज हाम्रा वक्ता धर्ममीमांसा एवं वेदाङ्ग ज्योतिषका विशिष्ट विद्वान प्रमोदवर्धन कौण्डिन्यायनज्यूले संक्षिप्त प्रवचन प्रस्तुत गर्नुहुनेछ र प्रवचनको अन्त्यपछि सहभागीहरूले प्रश्न उत्तर समेत गर्न सक्नुहुनेछ र एकदम छोटो समयमा हामीले सामाजिक सञ्जालमा मुखपुस्तिका लगायतमा दिएको सूचनाको आधारमा उपस्थित हुनुभएका सम्पूर्ण वैदिक सनातन वर्णाश्रम धर्मानुयायी सज्जनहरूलाई पुनः एकपटक भोरी स्वागत गर्दै म अबको सत्रलाई वेदाङ्ग ज्योतिष अनुरूपको कालगणना पद्धतिको परिचयात्मक संक्षिप्त प्रवचन प्रस्तुत गरिदिनु हुन म मेरा अग्रज प्रमोदवर्धन कौण्डिन्यायनज्यूलाई हार्दिक प्रार्थना गर्न चाहन्छु। धन्यवाद अति सम्बोध। नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस वैदिक नववर्षका दिनको सन्ध्याकालीन यस कार्यक्रममा स्वागत गर्दै म वेद र लगधमुनि प्रोक्त वेदाङ्ग ज्योतिषले बताएको कालगणनाको पद्धतिका सम्बन्धमा केही विषयहरू राख्न चाहन्छु। हामीलाई सबैलाई थाहा छ वैदिक सनातन धर्म अथवा यसको नाम व्यावहारिक नाम हिन्दू धर्म भनेर भनिन्छ। यसको मूल धर्म ग्रन्थ भनेको वेद हो र हाम्रो धर्म ग्रन्थ चाहिँ अरु धर्म अथवा पन्थको जस्तो एउटा ग्रन्थ अथवा एउटा पुस्तकमा आधारित नभएर वेद
वेदाङ्ग, स्मृति, पुराण यी धेरै शास्त्रहरूमा आधारित छ। वेद 4 छन्, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। यी 4 वेदका पनि विभिन्न शाखा छन्, एउटै वेदका अनेक शाखा छन्। जस्तै यजुर्वेदको शुक्ल यजुर्वेद र कृष्ण यजुर्वेद 2 भेद छ। शुक्ल यजुर्वेदमा पनि माध्यन्दिनीय शाखा र काण्ड शाखा अहिले प्रचलित छन्। हुन त शुक्ल यजुर्वेदका 15 शाखा थिए भन्ने छ, त्यसमा 2 शाखा अहिले उपलब्ध छन्। यसरी वेद चाहिँ 4 वेद विभिन्न शाखामा विभक्त छन् र वेदले बताएका विषयवस्तुहरूलाई स्पष्ट पार्न र वेद अनुसारको धर्मको बाटो देखाउन वेदाङ्गहरूको रचना भएको हो। यी वेदाङ्ग ऋषिमुनिहरूले 6 वटा वेदाङ्ग बनाउनु भएको छ। तिनको म छोटो उल्लेख गर्न चाहन्छु, जसबाट ज्योतिषमा पुग्न हामीलाई सजिलो हुन्छ। अनि सुनिँदैछ हैन? मैले त्यो चित्र देखाउँदैछु। छ गुरु छ, सुनिँदैछ। 6 वटा वेदाङ्गमा पहिलो वेदाङ्ग शिक्षाले हामीलाई शुद्ध उच्चारण गर्न सिकाउँछ। यो पनि एउटा गहन विषय छ। नेपालीको जस्तो उच्चारण हुन्छ त्यस्तै उच्चारण संस्कृतमा हुँदैन। त्यसमा मोटो सलाई अर्कै किसिमले भन्नुपर्छ, पेट चिर्यो सलाई अर्कै किसिमले भन्नुपर्छ। त्यसको सबैको चाहिँ व्यवस्था गरेर शुद्ध उच्चारण यसरी गरिन्छ भनेर त्यसको साङ्गोपाङ्ग वर्णन गर्ने शास्त्र शिक्षा शास्त्र हो। त्यसै गरी कल्पशास्त्रले चाहिँ हाम्रो यज्ञ याग आदि संस्कार कर्म हरूको विधि हामीलाई बताएको हुन्छ। त्यो कल्पशास्त्र चाहिँ श्रौत सूत्र र गृह सूत्र 2 भागमा विभक्त छ। त्यसबाट नै हाम्रो सबै कर्मकाण्ड चल्ने हो। यो कुरो पनि हामीले बुझ्नुपर्छ। वेदबाट सिधै यसो गर्नु, विवाहमा यसो गर्नु, व्रतबन्धमा यसो गर्नु भन्ने कुरा आउँदैन। वेदमा त मन्त्र हुन्छन्, तर त्यो मन्त्र मध्ये यो मन्त्रले यस्तो गर्ने र यसरी चाहिँ काम गर्ने भनेर हाम्रो जति पनि कर्मकाण्ड छन् त्यसको स्रोत भनेको कल्पशास्त्र, दोस्रो वेदाङ्ग। तेस्रो वेदाङ्ग व्याकरण हो। व्याकरणले त छ, त्यसले संस्कृत भाषा चाहिँ शुद्ध प्रकारले कसरी प्रयोग गर्न सकिन्छ भन्ने बताउँछ र त्यो पनि खास गरी हाम्रो धर्म कर्ममा कर्मकाण्डमा यस्तो भाषा प्रयोग गर्नुपर्छ र त्यसको फल प्राप्त हुन्छ भनेर भन्ने व्याकरणले हो। निरुक्तले देवताहरूको बारेमा बताउँछ। वैदिक देवताहरू इन्द्र, मित्र, वरुण आदि त्यसको चाहिँ विस्तृत व्याख्या गर्छ र साथै शब्दको व्युत्पत्ति पनि सिकाउँछ। छन्दस शास्त्रले चाहिँ ऋग्वेद यजुर्वेद आदिमा प्रयोग भएका गायत्री, त्रिष्टुप, अनुष्टुप आदि छन्दहरूको विस्तृत व्याख्या गर्छ, जसले गर्दा हामीले वेद बुझ्न सक्छौँ। त्यसै गरी 6औं स्थानमा चाहिँ वेदाङ्ग ज्योतिष ग्रन्थ पर्छ। यसबाट अहिलेसम्म भनिएका 5 वेदाङ्गहरूले जसरी वेदले भनेका कुराहरूलाई नै हामीलाई सिकाउँछन् र त्यस अनुसारको अनुष्ठान कर्म गर्नलाई बाटो देखाउँछन्। त्यसै गरी यो 6औं अङ्ग ज्योतिषले कालको विषयमा बताउँछ र कुन कालमा, कुन समयमा, कुन यज्ञ, कुन अनुष्ठान, कुन कर्तव्य गर्न पर्छ भनेर यो ज्योतिष शास्त्रले हामीलाई ज्ञान दिन्छ। त्यसै भएकाले अब अहिलेको आजको हाम्रो विषय भनेको यही ज्योतिष शास्त्र हो। यदि मैले 4 वेद र चाहिँ 6 वेदाङ्गको व्याख्या गरेर ज्योतिषमा आउँदा लगभग के थाहा भयो भने धर्मका मूल तत्त्वहरू वेदमा छन्, तर तिनीहरूलाई व्यवहारमा प्रयोग गर्ने प्रणालीहरू चाहिँ यी 6 प्रकारका शास्त्रले हामीलाई सिकाएका छन् र यो कालको अनुसरण गर्ने, काललाई सही रूपमा ठम्ब्याएर
कर्म गर्ने जानकारी चाहिँ हामीलाई यो ज्योतिष वेदाङ्गले दिन्छ भन्ने हामीलाई जानकारी भयो र यिनै 6 वेदाङ्गको आधारबाट मात्रै वेदको स्वरूप प्रयोग अर्थ र रहस्य बुझ्न सकिन्छ। सिधै यो 6 वेदाङ्गलाई वास्ता नगरिकन वेद हामीले पल्टायौँ भने खालि वेदको पुस्तक लिएर अनुवाद मात्रै पढ्न थाल्यौँ भने वेदको चाहिँ एउटा व्यवस्थित ज्ञान, त्यसको प्रायोगिक ज्ञान चाहिँ हुँदैन। केवल त्यसका केही आंशिक कुराहरू मात्रै हामीले बुझ्छौँ। त्यसै हुनाले यी 6 वेदाङ्गलाई चाहिँ एक प्रकारले वेद तुल्य, वेद जस्तै मानिएको हो। यो नभइकन चाहिँ हाम्रो कार्य अगाडि बढ्दैन। त्यसपछि अब वेदाङ्ग ज्योतिषको ग्रन्थको भित्र जाउँ। अब वेदाङ्ग ज्योतिषको अहिले हामीलाई प्राप्त ग्रन्थ लगध मुनिले बनाएको आजभन्दा लगभग 3500 वर्ष अगाडि बनेको ग्रन्थ उपलब्ध छ। तर यसले कतिपय मान्छेलाई के परेको छ भने त्योभन्दा अगाडि चाहिँ ज्योतिष ग्रन्थ थिएन कि भन्ने त्यस्तो किसिमले पनि कसैले कुरा गरेको पाइन्छ। तर चाहिँ योभन्दा अगाडि अर्को वेदाङ्ग ज्योतिष ग्रन्थ थियो। त्यसकै आधारमा त्यही परम्परामा लगध मुनिले चाहिँ बनाएको ग्रन्थ चाहिँ यो हो। अब यसका दुई थरी छन्, दुई पाठ छन्। एउटा पाठमा 44 श्लोक छ, एउटा पाठमा 35 श्लोक छन्। ती 35 श्लोक चाहिँ ऋग्वेदी ब्राह्मणहरूले पढ्ने पाठमा 35 श्लोक छन् र यजुर्वेदी ब्राह्मणहरूले पढ्ने पाठमा 44 श्लोक छन्। यो मैले ब्राह्मणहरूले पढ्ने पाठ भनेको के हो भने जसरी वेद चाहिँ गुरुले उच्चारण गरेको सुन्दै शिष्यले पढ्ने परम्परा छ, यो प्राय धेरैलाई थाहा पनि छ, वेदलाई गुरुमुख गरेर पढिन्छ भन्ने। त्यस्तै प्रकारले वेदाङ्गहरूलाई पनि गुरुसितै पढ्ने परम्परा हो। रोक्यो नि त किन? अब नेट रोक्यो हाम्रो लाएर है त। अब हेर्दा के हो नेटलाई? एउटा चिज मैले गराइदिन्छु कि भएन विष्णु भन्ने त भयो दादा। हजुरहरूको आवाज आइरहेछ, हामीले सुनिरहेछ। हजुरले बोलेको सुन्यो तर प्रस्तुतकर्ताको आवाज सुन्दिन। हजुर हजुर हाम्रो प्रमोद गुरुको हुन्छ न।
हाम्रो बिचमा यो यहाँ बाधा वैद्युत उत्पन्न भएको थियो आइपुग्नु भयो ल अब म पुनः त्यसलाई जोड्छु। यो वेदाङ्ग ज्योतिषका 2 पाठ, ऋग्वेदी पाठ र यजुर्वेदी पाठ छन्। त्यसमा 35 श्लोक र 44 श्लोक छन्। दुवैका रचयिता लगध मुनि लाई मानिएको छ गुरु परम्परा अनुसार। अब यति भनेपछि यसको बाह्य परिचय भयो। अब यसको भित्री कुरा के छ भने अगाडिको त्यसमा चाहिँ हामीले अलिअलि ज्योतिष जानेका मान्छेहरूले बुझ्न पर्ने कुरा के छ भने अहिलेको ज्योतिषमा चाहिँ 12 राशिलाई मुख्य आधार मानिएको छ। चन्द्रमाले 12 राशिमा भ्रमण गर्दाको समय र सूर्यले मेष वृष आदि 12 राशिमा भ्रमण गर्दाको समयलाई गणना गरेर यो अहिलेको ज्योतिषले आफ्नो कालगणना प्रस्तुत गर्छ भने वेदाङ्ग ज्योतिषमा चाहिँ के छ भने त्यो 12 राशिको लाई त्यहाँ प्राथमिकता दिएको छैन। त्यहाँ चाहिँ 27 नक्षत्रको कुरा छ, 12 राशिको छैन, 27 राशि नक्षत्रको कुरा छ। र अर्को यो ज्योतिष गणनामा अहरगण र चाहिँ बारको जति महत्त्व चाहिँ पछि आएको, वेदाङ्ग ज्योतिषमा बारको कुरा पनि छैन। र सामान्य रूपमा भन्दाखेरि मेष वृष आदि 12 राशि र आदित्य सोम आदि 7 बार, यी 2टा तत्त्व चाहिँ वेदाङ्ग ज्योतिषमा थिएन। त्यसमा चाहिँ 27 नक्षत्र, 12 चान्द्र महिना, 2 पक्ष, 15 तिथि र चाहिँ चन्द्रमाको नक्षत्र, यी कुरालाई चाहिँ मुख्य आधार मानेर कालको गणना प्रस्तुत गरिएको थियो। र यसको यो ज्योतिषको अर्को पाटो के पनि छ भने गणितको यो संसारमै गणित ज्ञानको चाहिँ मूल जरो चाहिँ वेदमा नै छ। वेदमा गणितका धेरै तत्त्वहरू छन्। तीमध्ये यज्ञको लागि काल ज्ञानसँग अङ्क, यो बीजगणित, यी 2 तत्त्व चाहिँ वेदाङ्ग ज्योतिषमा समाहित भएर रहेका छन्। र रेखा गणित चाहिँ शुल्ब सूत्र भन्ने यो वेदीको नापो देखाउने एउटा छुट्टै सूत्रहरू छन्। त्यो कल्पसूत्रकै सहायक सूत्रहरूका रूपमा रहेका शुल्ब सूत्रमा छ। र यो ज्योतिषका साथसाथै यो वेदाङ्ग ज्योतिष चाहिँ अङ्कगणित र बीजगणितको एक प्रकारले भन्ने हो भने संसारकै सबैभन्दा पुरानो ग्रन्थ पनि हो। र शुल्ब सूत्र चाहिँ रेखागणितको संसारकै सबैभन्दा पुरानो ग्रन्थ पनि हो। यस प्रकारले यो कालगणनाको साथसाथै यो वेदाङ्ग ज्योतिषमा यो एउटा गणितको तत्त्व पनि हामीले देख्न सक्छौँ। त्यसैले ज्योतिषलाई नै गणित भन्ने नाम पनि दिएको छ। यथा शिखा मयूराणां नागानां मणयो यथा तद्वद् वेदाङ्ग शास्त्राणां गणितं मूर्धनि स्थितम् भनेर यो 6 वेदाङ्ग मध्येको गणित वेदाङ्ग चाहिँ महत्त्वपूर्ण छ भनेर त्यहाँ भनिएको छ। त्यो गणित वेदाङ्ग भनेको ज्योतिष हो। यसमा कालगणना र गणितका दुवै। वेदाङ्ग ज्योतिषको महत्त्वपूर्ण विषय के छ भने चान्द्र गणना मान्ने वैदिक व्यवस्था। एउटा अहिले के आयो भनेदेखि सौर गणना गते र महिना 30 दिनको चाहिँ एउटा सौर महिना 30 वटा गतेको अथवा चाहिँ 31 गतेको, अनि त्यस्ता चाहिँ 12 वटा सौर महिना भएपछि 1 वर्ष। यो गर्न सजिलो मानेको देखिन्छ अहिले विभिन्न कारणले, त्यसको चाहिँ प्रचार छ। तर चाहिँ यो वेदाङ्ग ज्योतिषमा अथवा वेदमा चाहिँ के छ भने चान्द्र महिनालाई नै महत्त्व दिएको छ। चान्द्र महिनाको आधारमा नै हाम्रा सबै अनुष्ठान गर्न पर्छ भन्ने मान्यता छ। त्यसमा चाहिँ के हुन्छ भने एउटा अधिक मास, 3 वर्षमा एउटा अधिक मास पनि राख्नुपर्ने आवश्यकता हुन्छ। यो गर्नुको कारण के हो भने
एउटा महिना एक वर्षमा 12 महिना हुन्छ भन्नुको आधार के? किन भनियो 13 अथवा 8 10 किन भनिएन भन्दा त्यसमा चाहिँ चन्द्रमाले आफ्नो चाहिँ परिक्रमा पुरा गर्ने भनौँ अथवा एक औँसीदेखि अर्को औँसी अथवा एक पूर्णिमादेखि अर्को पूर्णिमासम्मको अवधि चाहिँ 12 वटा हुन्छ एक वर्षमा। 11 वटाले पनि भेट्दैन, 13 वटा पनि त्यहाँ अटाउँदैन। त्यो हुनाले 12 वटा चान्द्रमास मानियो। र चाहिँ त्यो अब 12 वटा सौर्यमास पनि मान्न सकिन्छ भन्ने हो भने त्यसमा के छ भनेदेखि हाम्रा सम्पूर्ण क्रियाकलापमा चन्द्रमाको कलाको जति प्रभाव छ त्यति चाहिँ ती चाहिँ सौर महिनाका गतेको छैन। चन्द्रमाको कलाले हामीलाई प्रभाव पार्छ। त्यसैले चाहिँ प्रष्ट रूपमा कति छ भने शुक्ल पक्ष चाहिँ दैव कर्मको लागि योग्य छ र कृष्ण पक्ष चाहिँ पितृ कर्मको लागि योग्य छ। त्यसमा पनि पूर्णिमा, प्रत्येक पूर्णिमामा चाहिँ देवतालाई उद्देश्य गरेर उत्सव मनाउने र प्रत्येक औँसीमा पितृको कार्य गर्ने, यो चाहिँ वैदिक व्यवस्था छ। यसरी चन्द्रमाको कलाबाट नै मान्छेको जीवनमा अत्यधिक प्रभाव परेको छ भन्ने आधारबाट यो चान्द्र महिना, चान्द्र तिथिलाई वेदाङ्ग ज्योतिषले महत्त्व दिएको हो। सुनिँदैछ? अर्को आवाज आइरहेछ गुरुदेव। अर्को पृष्ठ देखाउनु पर्यो। यसमा चाहिँ एउटा महत्त्वपूर्ण विषय अघि मैले भने अहिले चलेको गणना पद्धति र वेदाङ्ग पद्धतिमा कति फरक छ भन्ने कुरा। त्यसमा दुईटा तत्त्व मैले भने, राशि र नक्षत्रको भेद र चाहिँ बार लिने नलिने कुरा। अब तेस्रो कुरा एउटा महत्त्वपूर्ण के छ भने अधिक मासको परिभाषा। अधिक मासको परिभाषा पनि वेदाङ्ग ज्योतिषमा छुट्टै छ। यसमा के छ भने उत्तरायणको अन्तमा ग्रीष्म ऋतुको दोस्रो महिना आषाढमा अथवा दक्षिणायनका अन्त्यमा हेमन्तको दोस्रो महिना पौषमा मात्र अधिक मास पर्छ। अरू महिनामा असार र पुष बाहेक चैत, वैशाख, जेठ, भदौ, असोज, कार्तिक यिनीहरूमा अधिक मास त्यहाँ मानिँदैन। त्यसको कारण के भने उत्तरायणको अन्तिम महिना असार, 7औं महिना चाहिँ आयो भने त्यसलाई द्वितीय आषाढ भन्ने, असारको अधिक मास भन्ने, अनि दक्षिणायनको अन्तिममा चाहिँ अधिक मास आयो भने त्यसलाई द्वितीय पौष भन्ने, अधिक मास भन्ने, यो परिपाटी वेदाङ्ग ज्योतिषमा छ। अब यसको प्रयोग लिच्छवी कालमा पनि हुने गरेको कुरा त्यस बेलाका अभिलेखहरूबाट बुझिएको छ। मल्लकालमा पनि पछिसम्म नै पनि दुराखाड, द्वितीय पौष भन्ने उल्लेख धेरै लिखतहरूमा, मध्यकालका लिखतहरूमा प्राप्त हुन्छन्। यो चाहिँ र अहिले पनि के छ भने जस्तो वैशाखमा अधिक मास पर्यो भने त्यो बेला मत्स्येन्द्रनाथको चाहिँ रथयात्राको चाहिँ सुरुवात गर्ने कि नगर्ने भन्दाखेरि 2048 सालमा त्यहाँ चाहिँ को पात्रो हामीले पल्टाएर हेऱ्यौँ भने जुनसुकै पात्रो त्यहाँ चाहिँ वैशाखमा अधिक मास आरम्भ पनि भनेको छ, मत्स्येन्द्रनाथ रथारोहणम पनि भनेको छ। यसबाट के बुझिन्छ भनेदेखि नेवारी परम्परामा यो वैदिक अधिक मास मान्ने, अरू महिनामा अधिक मास परेकोलाई खासै अशुद्ध नै नमान्ने, यस्तो परिपाटी रहे चाहिँ अहिले पनि छ। विज्ञहरूले, बुझेका मान्छेहरूले, परम्पराका विज्ञ चाहिँ मान्छेहरूलाई हामीले सोध्यौँ, त्यो बहालहरूमा गएर के हो हाम्रो यो अधिक मासको भन्यौँ भने अझै पनि सायद कोही त्यस्ता विज्ञहरू हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। अब यो वैदिक पद्धतिको प्रचलन, वैदिक कालगणना पद्धति, वेदाङ्ग ज्योतिषको कालगणनाको
पद्धतिको एउटा ठुलो प्रमाण 2048 सालको पात्रोमा पनि उट्टङ्कित भएर रहेको छ। नेवारी परम्परामा चाहिँ यसरी अधिक मासको चाहिँ वैदिक अवशेष मैले पाएको छु। त्यो इतिहास लिच्छविकाल मल्लकालमा त थियो नै, अहिले पनि त्यसको कुरा रहेछ भन्ने कुरा यो 48 सालसम्मको पात्रोमा भेटिएको छ। र अर्को एउटा महत्त्वपूर्ण वैदिक कुरा, वेदाङ्ग ज्योतिषको कुरा भनेको अहोरात्रात्मक तिथि। यो अहोरात्रात्मक तिथि भनेको के भने आज द्वितीय प्रतिपदा छ भने भोलि द्वितीया पर्सि तृतीया नै हुने। आज प्रतिपदा छ, भोलि द्वितीया टुट्यो, एकैचोटि तृतीया भयो भन्ने खालको जुन अहिले छ परिपाटी, त्यसले गर्दा धेरै जसो चाहिँ यो तिहारको समयमा चाहिँ यो मपूजा अनि त्यहाँबाट चाहिँ भाइटिका, लक्ष्मी पूजा, मपूजा, भाइटिकाहरूमा असाध्यै नै विवाद हुने र त्यसमा चाहिँ विभिन्न चाहिँ समस्या आउने त्यो खालको पनि भेटिरहेको छ। र त्यसमा चाहिँ यो नेवारी परम्परामा के छ भने दसैँमा पनि फुलपाती, महाअष्टमी, महानवमी र दशमी 4 दिन लगातार मान्न पर्छ। त्यहाँ 5 दिन पनि गर्न पाइँदैन, 3 दिनमा सक्न पनि पाइँदैन, त्यो 4 दिन मान्न पर्छ भन्ने जुन एउटा ठुलो मान्यता छ। त्यसै गरी तिहारमा पनि लक्ष्मी पूजा, मपूजा, भाइटिका 3 दिन लगातार मान्न पर्छ, 2 दिनमा सक्न नि पाइँदैन, 4 दिन लगाउन पनि पाइँदैन भन्ने जुन यो परम्परा छ, यसको मूल पनि यसको हामीले खोज्दै गयौँ भने यही वेदाङ्ग ज्योतिष र यही वेदमा भेटिन्छ। त्यहाँ चाहिँ के भनेको छ वेदमा भने अहोरात्रेभ्यः स्वाहा। अब त्यहाँ चाहिँ तिथिको ठाउँमा के आयो वेदमा भन्दा अहोरात्र, शब्दै अहोरात्र। त्यहाँ हामीले शुक्ल यजुर्वेदका अध्येता धेरै जसो नेपाली छौँ, त्यसमा चाहिँ शुक्ल यजुर्वेदमा हामीले पल्टाएर हेऱ्यौँ भने अहोरात्र त्रेभ्यः स्वाहा भनेर 22 अध्यायको 28औं मन्त्रमा त्यहाँ के भनेको छ भने तिथिलाई चाहिँ अहोरात्र है। त्यो त्यसरी चाहिँ अहोरात्रात्मक तिथि, एक दिनमा एक तिथि मान्ने कुरा वेदको जुन छ त्यो अहिले नेवारी परम्परामा चाहिँ चलेर आइरहेको छ। यसलाई हामीले यो वैदिक तिथि पत्रमा चाहिँ पुनर्जागरण गरिएको छ। असार र पौषमा मात्र अधिक मास मान्ने चलनलाई पनि पुनर्जागरण गरिएको छ। यो दुईटा कुरा चाहिँ सबैले महत्त्व दिनुपर्ने कुराहरू छ। त्यसपछि अब यसमा एउटा अर्को कुरो के छ त भनेदेखि यो यहाँ मलाई एक दुईजनाले सोध्नुभएको पनि छ, आज चाहिँ मार्ग शुक्ल प्रतिपदा हो कि माघ शुक्ल प्रतिपदा हो त नि? यो हो, किन माघ शुक्ल प्रतिपदा हो? माघ शुक्ल आउन त 2 महिना बाँकी छ भन्ने प्रश्न पनि आएको छ। यो चित्रबाट त्यसको उत्तर हुन्छ। त्यो भनेको के हो भने पहिला चाहिँ शुक्ल प्रतिपदाको दिन यो दक्षिणको 23.5 डिग्री मा चाहिँ सूर्य पुग्दाखेरि ठ्याक्क माघ शुक्ल प्रतिपदा हुन्छ। अब त्यसपछि त्यसको चाहिँ 2000 वर्षपछि पौष शुक्ल प्रतिपदाकै दिन चाहिँ 23.5 डिग्री यो दक्षिण रेखा, यो भूमध्य रेखाबाट दक्षिणपट्टि 23.5 डिग्रीको रेखाको ठ्याक्क माथि सूर्य चाहिँ पौष शुक्ल प्रतिपदाको दिन पुग्ने हुन्थ्यो भने अहिले चाहिँ त्यसको नजिकै त्यो त्यही चान्द्र महिनाको प्रतिपदाकै दिन पुग्ने भन्ने त हुँदैन, तर त्यसको नजिकै रहेको संक्रान्तिमा त्यहाँ पुग्थ्यो भने अहिले चाहिँ के छ भने यो 23.5 डिग्रीमा चाहिँ पुष 6 गते सूर्य चाहिँ 6 गते चाहिँ यो भूमध्य रेखाबाट 23.5 डिग्री तलको रेखामा पुग्ने अवस्था। अब आगामी पुष 6 गते अब त्यसको नजिकै 6 दिन वर रहेको शुक्ल प्रतिपदा चाहिँ यो अहिलेको मार्ग शुक्ल प्रतिपदा भनेर पात्रोले जुन लेखेको छ आजको दिनलाई, त्यो मार्ग शुक्ल प्रतिपदामा पर्छ भनेपछि अब यो नै माघ शुक्ल प्रतिपदा हो। जुन चाहिँ यो दक्षिणायनकोबाट उत्तरायण लाग्ने रेखाको मा सूर्य पुग्ने समयको नजिक पर्छ, त्यो प्रतिपदा नै माघ हो भनेर हामीले, त्यसो भन्दाखेरि प्रयोगमा चाहिँ ऊ होला भनेर त्यसलाई हामीले एउटा व्यावहारिक के गर्छौँ भने त्यसलाई यो अहिले चलेको नाम नगरेर वैदिकै नाम राखौँ
तपह शुक्ल प्रतिपदा वेद महिनाका 12वटा नामहरू जुन चाहिँ माघ फाल्गुन चैत्रहरूको ठाउँमा के छ भने तपह तपस्य मधु माधव शुक्र शुचि नभः नभस्य ईशः ऊर्जः सहः सहस्य भनेर 12वटा महिनाको नाम राखेको छ। त्यसको अर्थ पनि त्यो ऋतुसितै जोडिएको छ। तपह तपस्या भनेको एकदम जाडो हुने भनेको। त्यो तपह महिना चाहिँ सूर्य यहाँ पुग्दाखेरि सुरु हुन्छ। त्यसै गरी यो भूमध्य रेखाको उत्तर 23.5 डिग्रीको ठ्याक्क माथि पुग्दाखेरि चाहिँ वर्षा सूर्य पुग्दाखेरि वर्षा ऋतुको आरम्भ हुन्छ। त्यसको नजिकै पर्ने शुक्ल प्रतिपदा चाहिँ नभः शुक्ल प्रतिपदा हो। नभः भनेको चाहिँ आकाश हो। आकाश चाहिँ मेघले ढाकिएको अवस्थालाई सङ्केत गर्न त्यो महिनाको नामै नभः राखिएको हो भन्ने व्याख्या छ। यस प्रकार यो चाहिँ ऋतुहरूको लागि जुन यी निर्धारित गरिएका रेखाहरू छन्, यो भूगोलमा पनि यसको पढाइ हुन्छ, खगोलमा पनि चाहिँ यो कुराहरू बुझ्न पर्ने हुन्छ। यी उसित भूगोल अनुसारका ऋतुहरूसँग यो हाम्रो वैदिक गणना सम्बद्ध छ। त्यो नक्षत्रसित एकातिर सम्बद्ध छ भने अर्कोतिर ऋतुसित सम्बद्ध छ। त्यो दुईटै कुरा नक्षत्र र ऋतुलाई मिलाएर यसमा गणना गरिएको छ। त्यो बुझाउनलाई मैले यो चित्र राखेको हो। त्यसपछि अब यो कुरा कसरी यस्तो भयो त भनेर एउटा जिज्ञासा हुन्छ। त्यो यो चाहिँ अयन चलनको कुरा छ। यो चाहिँ पर्व समय सुधारको प्रसङ्गमा यसको धेरै चर्चा पनि मैले गरेको पनि छु ती कार्यक्रमहरूमा। यसमा के छ भनेदेखि 2000 वर्षमा सूर्यको उत्तरायण हुने बिन्दु चाहिँ एक महिना वर सर्छ। त्यो कुरो मैले यहाँ देखाएको छु। विक्रम पूर्व 2000 वर्षमा चाहिँ फागुन 1 गते उत्तरायण हुन्थ्यो। यो फागुन 1 गतेको दिन। विक्रम पूर्व 1500 वर्षमा चाहिँ माघ 23 गते वेदाङ्ग ज्योतिषले भनेको छ। यो फागुन 1 गते चाहिँ मैत्रायणीय आरण्यकले भनेको छ। यो चाहिँ वेदाङ्ग ज्योतिषले भनेको छ। त्यसपछि चाहिँ अब माघ 1 गते हुने भन्ने त यो सिद्धान्त ज्योतिषका सूर्य आदि ग्रन्थले भनेको छँदैछ। त्यसपछि अहिलेको चाहिँ विषम 1500मा चाहिँ पुष 15 गते नै उत्तरायण हुन्थ्यो भनेर पुष 15लाई हाम्रो यहाँ चाहिँ उत्तरायण लाग्ने दिनको रूपमा मानिन्छ र गुरुङ समुदायको चाहिँ तमु लोसार पनि पुष 15 गते मनाउनुको कारण पनि त्यही पुष 15 गतेबाट उत्तरायण हुनु हो। अब आजको मितिमा चाहिँ के छ भने पुष 7 गते, अब 6 गतेमा आइसक्यो। अब पुष 7 गते अथवा 6 गते नै उत्तरायण सुरु हुन्छ। अब विक्रम सम्वत 2500मा पुग्दाखेरि चाहिँ पुष 1 गते नै उत्तरायण लाग्छ। अब त्यसै गरी त्यसको चाहिँ 1800-1900 वर्षपछि मङ्सिर 1 गते उत्तरायण हुन्छ। त्यसपछि कार्तिक 1 गतेमा आउँछ, असोज 1 गते, भदौ 1 गते हुँदै यो साउन 1 गतेबाटै उत्तरायण हुने स्थिति पनि आउँछ। यो कुरा मैले यसमा देखाएको छु। यतापट्टि उत्तरायणको देखाएको छु भने यतापट्टि दक्षिणायन चाहिँ कसरी सर्दै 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 आएको छ र अब पछि पनि कसरी जान्छ भनेर यसमा देखाएको छु। यो चाहिँ हामीलाई कसरी सजिलो भएको छ भने भन्ने मात्रै सुनेको छ। सिद्धान्त ज्योतिषमा त्यो मात्रै छ। अनि मान्छेले सूर्य सिद्धान्त पढे नि त्यही छ, अर्को चाहिँ ब्रह्म सिद्धान्त पढे नि त्यही छ, आर्य सिद्धान्त पढे नि त्यही छ, भास्वती पढे पनि त्यही छ, सबैमा त्यही छ भन्ने सम्झेर त्यो माघ 1 गते बाहेक मकर सङ्क्रान्ति बाहेक केही पनि थाहा नभएको अवस्था भयो र मान्छेले यो किन पर्व सुधार गर्न पर्यो, किन चाहिँ समय अगाडि सर्यो, यो कहिले कहिले सरेको इतिहास छ भन्ने कुरो त्यति बुझ्न पाएको मैले देखा छैन। तर त्यो अगाडिको फेरि पछाडिको तर यो अहिले मैले देखाएको हो तल्लो हो। यसमा चाहिँ
प्रष्ट यी चाहिँ बिन्दुहरूको चाहिँ इतिहास नै छ। मैत्रायणीय आरण्यकमा फागुन 1 गते धनिष्ठाको बिचमा सूर्य पुग्दा उत्तरायण। वेदाङ्ग ज्योतिषमा धनिष्ठाको सुरुमा धनिष्ठा नक्षत्रको सुरुमा पुग्दा माघ 23 गते उत्तरायण। महाभारतको एउटा पाठमा चाहिँ श्रवण नक्षत्रको सुरुमा सूर्य पुग्दा उत्तरायण माघ 10 गते। अनि सिद्धान्त ज्योतिषका ग्रन्थमा चाहिँ माघ 1 गते उत्तरायण। अनि अब भास्करको सिद्धान्त शिरोमणिमा आएपछि चाहिँ माघ 1 गते भन्दा पनि अगाडि सर्यो। माघ 1 गते भन्दा अगाडि नै आउँछ है। ऊ चाहिँ हामीले माघ 1 गते कुरेर उत्तरायण भन्ने होइन भनेर सिद्धान्त शिरोमणिमा लेखा छ। तर चाहिँ यो त्यो कुरा पढे पनि त्यस अनुसार हामीले कसरी सुधार गर्ने हो भन्ने कुरो चाहिँ उनै छ। ज्योतिषीहरूलाई पनि अन्यल जस्तो भएको मैले पाएको छु। त्यहाँ प्रष्ट के भने क्रिया तुलाधर संक्रम पूर्वतो यन लवोत्थ दिनैरे विषुव दिनम मकर कर्कट संक्रमतो यनम द्युदलभा विषुव दिवसे क्षभा। मेष संक्रान्ति भन्दा अगाडि नै त्यो जति वर्ष बित्यो उति त्यसको हिसाबले त्यो अगाडिका दिनहरू गणना गरेर हामीले विषुवत दिन रात बराबर हुने दिन निकाल्न पर्छ। मेष संक्रान्तिको दिन रात बराबर हुँदैन है अब चाहिँ भनेर प्रष्ट रूपमा सिद्धान्त शिरोमणिमा लेखेको छ। त्यसै गरी अब तुला संक्रान्तिमा पनि शारद विषुव हुँदैन, मकर संक्रान्तिमा पनि उत्तरायण हुँदैन। त्योभन्दा अगाडिका दिनहरूमा त्यो 60 वर्षमा एक दिन जोड्दै हिसाब गरेर त्योभन्दा अगाडि कति दिनमा भयो भनेर निकाल्न पर्छ भनेर त्यहाँ भनेको छ। अब मुहूर्त चिन्तामणि प्रसिद्ध पुस्तक छ, त्यसमा पनि भनेको छ तथा यनांसा खरसाहताश्च स्पष्टार्क गत्या विहृता दिनाद्यैः मेषादितः प्राक् चल संक्रमास्युर दाने जपादौ बहुपुण्यदास्ते भनेर त्यहाँ पनि त्यसरी नै अयनांश अनुसारको चाहिँ अगाडि नै उत्तरायणको दिन लागिसक्छ, दक्षिणायनको दिन पनि आइसक्छ। त्यो चाहिँ फेरि पुण्यकाल पनि हो, राम्रो दिन हो, त्यसलाई चाहिँ हामीले महत्त्व दिनुपर्छ भनेर लेखेको पनि छ। त्यो कुरा पढाइ पनि हुन्छ। उत्तर मध्यमामा पढ्ने विद्यार्थीलाई पनि ज्योतिषको लागि त्यो पढाइएको छ न त, तर त्यसको ध्यानाकर्षण चाहिँ भएको, त्यसको गहिराइमा गएको चाहिँ त्यति देखिँदैन। यो चाहिँ हामीले यो उत्तरायणको चाहिँ आरम्भको चाहिँ इतिहास जोडिएको छ। अब यो कुरालाई चाहिँ अब हामीले खालि अरे भन्ने हो कि उत्तरायण र दक्षिणायनलाई गर्नको लागि के भनेको छ वेदाङ्ग ज्योतिषमा लगदा मुनिले चाहिँ के भन्नुभएको छ भने उत्तरायणमा दिनमान बढ्दै जान्छ, दक्षिणायनमा दिनमान घट्दै जान्छ। कर्म वृद्धि र प्रस्थ क्षपा ह्रास उदगतौ दक्षिणे तौ विपर्यास षण्मुहूर्त्ययनेन तु। जम्मी 6 मुहूर्त बराबरको दिनको चाहिँ घटबड अथवा 12 घडी, कहिले दिन बढी कहिले रात बढी हुन्छ। यसरी चाहिँ दक्षिणायन र उत्तरायण चिनिन्छ। अब यो कुरा चाहिँ मध्याहको छाया नियमित हेरेमा चाहिँ थाहा हुन्छ। तब छायालाई किलो गाडेको ठाउँ अथवा कुनै पर्खालकै छाया दिनको 12 बजे चाहिँ नियमित रूपमा मङ्सिर 25 गते हेर्नुभयो, 30 गते हेर्नुभयो, चाहिँ पुसको 2 गते हेर्नुभयो, 5 गते हेर्नुभयो, 7 गते हेर्नुभयो भने के हुन्छ त भन्दा त्यो पुसको 6 गतेसम्म त्यो छाया बढ्दै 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 गएको हुन्छ, लामो लामो हुन्छ र चाहिँ अब त्यसपछि पुसको 6 गते कटेपछि 10, 15, 20 गते पुग्दा चाहिँ छाया फेरि के हुन्छ घट्न थालेको हुन्छ। र त्यो दुईटा चाहिँ तब 1 महिना जति चाहिँ हामीले हेरियो, 20-25 दिन 30 दिन भने छर्लङ्ग के थाहा हुन्छ भने यो चाहिँ 6 गतेबाट चाहिँ 6 गतेसम्म घटेर 6 गतेबाट बढ्न थालेको रहेछ भन्ने कुरो हामीले प्रत्यक्ष आफैले आफ्नै घरमा चाहिँ त्यो छाया नापेर पनि हेर्न देख्न सकिन्छ। यो कुरो
उत्तरायण र दक्षिणायनलाई चाहिँ यसरी बुझ्नुपर्छ। त्यो अयनको त यति महत्त्व छ, फेरि उत्तरायणलाई देवताको दिन भनेको छ, दक्षिणायनलाई देवताको रात भनेको छ हैन। देवताको दिन कहिले सुरु भयो, रात कहिले सुरु भयो, त्यो दिन र रात मिलेपछि चाहिँ ऊ हुन्छ, के भन्छ भने एक दिन पुरा हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ यो उत्तरायणमा चाहिँ वर्ष सुरु गर्नुको तात्पर्य पनि एउटा दिनबाट वर्ष सुरु गर्नको लागि हो। यसरी हामीले यो तथ्यलाई बुझ्नुपर्छ। अब वेदाङ्ग ज्योतिष र सिद्धान्त ज्योतिषको तुलनाको यो एउटा मैले बनाएको छु। यो भनिसकिएको छ 27 नक्षत्र र 12 राशि, अयन र महिना, मेष वृषादि राशि भएको नभएको, बार भएको नभएको, त्यो यो आधारबाट चाहिँ यसको तुलनात्मक ज्ञान गर्न सकिन्छ। र अब यसलाई अब लगभग चाहिँ मैले भन्न पर्ने कुरो प्राय भने। अब यसको विषयमा हामीले काम कहिले गर्न थालियो त भन्दाखेरि हाम्रो पिताजीले चाहिँ यो पुस्तक 2045 सालमा प्रकाशित गर्नुभयो। त्यसमा चाहिँ वेदाङ्ग ज्योतिष र प्रचलित ज्योतिषका सिद्धान्तमा अलि धेरै नै अन्तर पाइयो। अब वेदान्त ज्योतिषको सिद्धान्तको पुनर्जागरण पनि आवश्यक भयो भनेर यसमा त्यति मात्रै लेख्नु भएको थियो। अनि त्यसपछि 2052 सालमा छापिएको यो वैदिक मन्त्र सङ्ग्रहमा आइपुगेपछि बल्ल वैदिक कालगणनाका आधारभूत तत्त्व र निष्कर्ष यसमा प्रस्तुत गरिए र यसैको मूल बीज चाहिँ यसैको आधारबाट अहिलेसम्म पनि त्यसमा अलिअलि सुधार गर्दै अलिअलि मिलाउँदै हामीले गरिरहेकै छौँ। त्यसपछि चाहिँ यहाँ चाहिँ त्यसको फोटो दिएको छैन। 53 साल वैशाख 1 गते कान्तिपुर दैनिक पत्रिकामा मेरो एउटा लेख छापियो वैदिक कालगणना सिद्धान्तका सम्बन्धमा। त्यसपछि चाहिँ हामीले 2057मा चाहिँ वैदिक नववर्षको आरम्भलाई मनाउनु पर्छ भनेर पत्र पत्रिकामा प्रचार पनि गऱ्यौँ र हामीले आफूले पनि 2057बाट मनाउन थालियो। अनि 2062मा चाहिँ यो वैदिक धर्म मूल रूपमा पुस्तकको दोस्रो संस्करण आयो। त्यसमा यसको विस्तृत व्याख्या भयो। अनि त्यही वर्ष चाहिँ वेदाङ्ग ज्योतिषको एउटा नयाँ व्याख्या पिताजीले लेख्नुभयो। यो पुस्तक जुन देखिरहेको छ चौखम्बा विद्या भवन वाराणसी दिल्लीमा छापियो। संस्कृत व्याख्या र हिन्दी व्याख्या समेत छ यसमा। र भारतीय व्यक्तिहरूलाई समेत यो नेपालमा लिच्छवी कालमा पनि संरक्षित भएको वैदिक कालगणनाको मूल पुस्तक यो हो र यसको गणना यसरी गर्न सकिन्छ, हामीसित ऐतिहासिक आधारहरू पनि छन्, प्रायोगिक पनि छन् भनेर विस्तृत रूपमा यो पुस्तकमा 2062मा प्रकाशित गरियो। यसको प्रभाव भारततिर पनि परेको छ। साथसाथै अब यो वेदाङ्ग र सिद्धान्तको फरकमा चाहिँ गणना भएपछि त धेरै प्रश्नहरू उठ्ने भए। ती ज्वलन्त प्रश्नहरूको बारेमा यसमा चर्चा गरेर एउटा छुट्टै अर्को पुस्तक 65 सालमा पनि भारतमा छापियो। र ल सिद्धान्तको कुरो यो हो, वेदाङ्गको यो हो, हामीले वेदाङ्गलाई चाहिँ महत्त्व दिनै पर्छ भन्ने कुरा यसमा देखाइएको छ। र त्यसपछि चाहिँ अब यो वैदिक तिथिपत्रम भन्ने तिथिपत्र चाहिँ 2067 सालमा हामीले यही आधारबाट प्रकाशित गरिएको हो। यसरी मैले 4 वेद यो अनि 6 वेदाङ्ग अनि त्यसको चाहिँ पद्धति अनि सिद्धान्त ज्योतिष र वेदाङ्ग ज्योतिषका केही भिन्नता र लिच्छवीकाल, मल्लकाल र अहिले पनि नेवारी परम्परामा चाहिँ वेदाङ्ग ज्योतिषको कति गहिरो प्रभाव रहेछ त्यो कुरा। र त्यसैलाई चाहिँ हामीले यो 2045बाट सुरु गरेर 2052बाट पुनर्जागरण गर्दै गर्दै यो वैदिक तिथिपत्रम छापिएको पनि अहिले 11औं अङ्क आयो, 10 वर्ष पुरा भयो। त्यहाँसम्म यसरी काम गरिएको छ भनेर मैले सार संक्षेपमा प्रस्तुत गरेँ। मैले अहिले प्रस्तुति चाहिँ यतिमा टुङ्ग्याउँछु र यसमा चाहिँ अरू थप चाहिँ विचार विमर्शको कार्यक्रममा भन्नेछु। धन्यवाद। अहिले हाम्रो प्रवचनको क्रम चाहिँ सम्पन्न भएको छ। अब चाहिँ प्रश्न उत्तर, छलफल अथवा के विचार विमर्शको चाहिँ क्रम रहनेछ। यसमा
जसलाई अन्तर सञ्जाल गतिले समस्या पारेको छ उहाँहरूले चाहिँ यहाँ चाहिँ लेखेर पनि प्रश्न अथवा विचार अथवा आफ्नो प्रकट गर्न सक्नुहुन्छ। अन्यथा आफ्नो चाहिँ माइकलाई खोलेर प्रत्यक्ष रूपमा पनि सोध्न सक्नुहुन्छ। आफ्नो सुविधा अनुसार चाहिँ लागेको प्रश्न अथवा चाहिँ केही विचार चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसलाई उत्तर दिनु, त्यसकोलाई मात्रै उत्तर दिनु, उसैलाई मात्रै। हजुर नमस्कार, प्रश्न राख्न सकिन्छ? सकिन्छ, सोध्नुहोस्। सकिन्छ। हजुर हजुर धेरै धेरै धन्यवाद होइन महत्त्वपूर्ण जानकारीको लागि। मलाई चाहिँ कस्तो भनेदेखि अलिकति यो जिज्ञासा के लाग्यो भने अब यो वैदिक कालगणना अथवा वेद सम्बन्धै छ भन्ने कुरो पनि भयो होइन। अब त्यो हुँदा हुँदै पनि यो लुप्तप्राय गरेर, किनभने लुप्तप्राय यो माने भन्दैछु कि हजुरहरू जस्तो अलिकति त्यही सम्बन्धी जानकारी राख्ने ग्रुपलाई मात्रै थाहा भयो, अरूलाई चाहिँ हामीलाई थाहा छैन। हामीलाई त अरू पात्रहरूको अरू गणनाको केही जानकारी छ होइन। त्यसकारणले गर्दा यो यस्तो महत्त्वपूर्ण चाहिँ किन यसरी लुप्तप्राय हुन गयो, कारण के हो? र अहिलेको यो पात्र बनाउने उसले जुन अर्को वैदिक भन्दा अर्को के भन्नुभयो, अनि त्यो बनाउने पनि विद्वानहरू हुनुहुन्छ, ज्योतिषहरू पढ्नुभएको, पिएचडी गर्नुभएको, कोही प्राध्यापक, कोही के हुनुहुन्छ। अनि उहाँहरूलाई पनि यो बारेमा यतातिर किन ध्यान गएन होला, अथवा यसलाई कसरी मिलाउने होला भन्ने बारेमा चाहिँ मलाई अलिकति यो जिज्ञासा लाग्यो। हस्, धन्यवाद, नमस्कार। उत्तर दिइहालौँ है त। यसमा के छ भनेदेखि यो कालक्रममा कतिपय कुराहरू चाहिँ परिवर्तित हुने स्वतः कुनै गुणदोषले होइन। कतिपयले त यो वेदाङ्ग ज्योतिषभन्दा सिद्धान्त अझ परिष्कृत धेरै विशिष्ट भएर यो आएको हो पनि भन्नुहुन्छ। भन्न त त्यसमा चाहिँ एउटा स्पष्ट गणना पद्धति आउनु त नौलो कुरो छन चाहिँ, तर त्यो विभिन्न कारणले समय गतिमा चाहिँ कुनै कुरा अगाडि बढ्ने, कुनै चाहिँ पछाडि हुँदो रहेछ, त्यो भएको हो। र यसको मैले त्यहाँ अघि भन्न नभ्याएको कुरो भन्ने अवसर पनि यहाँ दिनुभयो। यसमा चाहिँ काम गर्ने चाहिँ भारतमा प्रयास पनि भयो, तर उहाँ चाहिँ त्यो ऐतिहासिक र त्यो दस्तावेज र त्यो कुनै अविच्छिन्न परम्परा रहन्छ र उहाँहरूलाई त्यसको अन्तिम निष्कर्ष निकाल्न चाहिँ गाह्रो भयो। यसमा काम गर्ने चाहिँ म नाम भन्छु शङ्कर बालकृष्ण दीक्षित, सुधाकर द्विवेदी, छोटेलाल वारस्पत्य, लोकमान्य बालगङ्गाधर तिलक, साम शास्त्री, एसएम याज्ञिक, टीएसके शास्त्री, यी व्यक्तिहरूले चाहिँ गत 150 वर्ष यता चाहिँ यसको यो त ठुलो ग्रन्थ र चाहिँ यसको अर्थ लगाउनु पर्यो भनेर विभिन्न प्रयास पनि गर्नुभयो। कतिपयको अर्थ लगाउनमा चाहिँ कुनै श्लोकको कुनै विषयको व्याख्या गर्नमा ती विभिन्न मान्छेहरूको विद्वानहरूको चाहिँ योगदान पनि छ, तर चाहिँ त्यसको प्रयोग नपाइया हुनाले उहाँहरूले निर्गल गर्न सक्नु भएन। हामीले चाहिँ लिच्छवी कालमा पनि प्रयोग पाइयो, मल्लकालमा पनि पाइयो र अहिले पनि त्यसको केही चाहिँ सांस्कृतिक प्रयोग देखियो। यो आधारलाई पनि लिएर अनि ज्योतिषको वास्तविकतालाई र वेदको अर्थ अनि पुराणहरूको पनि सहयोग लिएर यसको अर्थ लगाएर एउटा निष्कर्ष दिन सकिएको हो। यसमा चाहिँ अरूले पनि प्रयास चाहिँ गर्नुभएको छ। गुरुदेव नमो नमः। मैले एउटा प्रश्न राखेँ, मेरा दुईटा छन्। विशेष गरेर एउटा वैदिक पात्र हो जुन यहाँहरूको सत्प्रयासबाट हामीसम्म आइसकेको छ विगत 11-12 वर्षदेखि। अनि त्यसै गरेर चाहिँ नेपाल सरकारको मार्फतको पञ्चाङ्ग निर्णायक समिति पात्र गराउन क्रियाशील छ र यो पनि वर्षदेखि आएको छ। अनि त्यसै गरेर
चाडपर्व सुधारका लागि विभिन्न खालका चाहिँ आवाजहरू पनि नउठेका होइन नि त, उठेका पनि छन् र अहिले पनि उठ्दैछ। अब यसरी अब म जस्ता आम नेपालीहरूले चाहिँ सहज सरल तरिकाले आफ्ना चाडपर्व जुन मनाउँछौँ र यो मनाउनका लागि अब कुनलाई चाहिँ आधिकारिक मान्ने भन्ने कुरा आयो। जस्तो अब यहाँहरूले जुन वैदिक पात्र निकाल्नु भएको छ, यो वैदिक कालगणना अनुसार लगाउनु अब यो चाहिँ यसमा तिथिका कुरा जुन हामीले गऱ्यौँ, तिथिको कुरा चाहिँ खासै अनुसार जानेर 27वटा नक्षत्रका आधारमा चाहिँ यो चन्द्रमान अनुसारको चाहिँ हो भन्ने कुरो आएको छ र कसरी यो हो। अहिलेको यो परिस्थितिमा विभिन्न खालका सही कुराहरू जुन उकलेको छ त्यो ओझेलमा परेको छ र अब हामीलाई कस्तो समस्या परेको छ भने हामीले चाहिँ अब जस्तो विवाह व्रतबन्ध गर्दाखेरि हाम्रो अहिले जुन पञ्चाङ्ग निर्णायक समितिले निकालेकोलाई आधार मान्दछौँ भने अब वैदिक पात्रमा पनि अब विभिन्न समय गरिने खालका आएका अवस्था छ। अब समाजमा जाउँ यहाँ नभएको बेला चाहिँ यसले यो गर भन्ने हुन्छ, एउटा पात्र हेऱ्यो भने अर्को पात्र हेरेर चाहिँ गर्न थाल्यो भने होइन यो त छैन भन्ने खालको हुन्छ। यसले गर्दा अलिक अन्यलता चाहिँ आएको छ। अब किन भन्दा अब यहाँहरूले जुन प्रस्तुत गर्नुभएको छ पक्का पनि यो प्रमाणसहित नै आएको छ, एउटा त्यो मेरो प्रश्न भयो। अनि अहिले जुन फलादेश गरिन्छ नि हजुर, अब आखिरमा हाम्रो चाहिँ जस्तो अहिले चाहिँ समय सारिणीको कुरा गर्छौँ, समयको कुरा गर्छौँ। अब यदि त्यो समय अनुसारको अहिले चाहिँ पञ्चाङ्गहरू ठिक छैनन् भने अब अहिले जुन हाम्रा ज्योतिषीहरूले जुन चाहिँ फलादेश गर्नुहुन्छ त्यो फलादेशको सही रूपमा हामीले चाहिँ यो गर्दाखेरि यो चाहिँ फल प्राप्त हुन्छ भन्ने कुरो प्राप्त गर्न सक्छौँ त। जबकि तिथि नै मिलेको छैन भनेर भन्दाखेरि त यो त अहिले जुन तरिकाले एउटा ढोलपिटाइ भनौँ न गर्ने मात्रै हो कि अब किन फलै प्राप्त हुँदैन भने यो गर्नु पनि के औचित्य छ र यसमा चाहिँ अलिकति सहज तरिकाले चाहिँ म जस्ता श्रोता नै भएँ, म अहिले सहभागिता जनाएको छु र रुचि पनि छ, यसमा अलिकति स्पष्ट पारिदिउँ र यी यदि पछिल्ला जुन हाम्रा चाहिँ अरू पञ्चाङ्ग चाहिँ सही छैनन् भने यसलाई तिरेरै जानुपर्छ भन्ने कुरा चाहिँ यो रूपमा मैले लिन्छु र अरू यहाँबाट जानकारी प्राप्त भयो भने आभारी। धन्यवाद विष्णु प्रसाद पोखरेलजी, हाम्रो नेपाल वेद विद्याश्रम का अहिले प्रधान अध्यापक हुनुहुन्छ। यसमा के छ भने मलाई त यो प्रत्यक्ष अनुभवै छ। 2067 सालमा पहिलोचोटि यो पञ्चाङ्ग निकाल्दाखेरि ठ्याक्कै तपाईँले भने जस्तै अवस्था थियो। यो कताबाट यो कुरो आयो, यो पात्रो कहाँबाट आयो, यसमा त अर्कै छ, यो मान्छेहरूले के भन्छन्, कसरी गर्ने, यसलाई कसरी मान्ने भन्ने असाध्यै त्यो कुरो आथ्यो त्यतिखेर। अर्को वर्ष नि आइरहेको थियो। तर प्रत्येक वर्ष त्यो कुरा घट्दै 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 गएर चाहिँ अब 2-3 वर्षपछि त कस्तो भएको छ भने यो वैदिक पात्र कतिखेर निस्किन्छ त्यो चाहियो। अरू पात्रले चाहिँ दिएका समाधान दिन नसकेका कुरा चाहिँ यसले दिँदो रहेछ। यसमा चाहिँ वैदिक आधारबाट चाहिँ लग्नहरू पनि चाहिँ फरक पनि पाइयो। ती फरक लग्न पनि उपयुक्त हुने देखियो। यो पात्र त कहिले निस्किन्छ, ढिलो भयो, छिटो चाहियो भनेर फोन चाहिँ आइ गरेको छ। भनेपछि यो केही जागरण चाहिँ आएछ। यो यस्तो खालको हो, यसको आधार यो हो, यसमा यो दिइएको हो, यसलाई पनि हामीले लिन सकिन्छ र समाजमा भन्दा पनि यो वैदिक तिथिपत्रमा अनुसार गरेको हो भन्न सकिन्छ भन्ने स्थितिमा चाहिँ अहिले अलिकति आएको मैले पनि अनुभव गरेको छु। 10 वर्ष अगाडिको र अहिलेकोमा धेरै नै अन्तर मैले पाएको छु। एउटा कुरो यो यसलाई हामीले यो वैदिक हो र यो आधारबाट हो भनेर स्थापित गर्न पर्ने पनि हुन्छ। र अर्को कुरा चाहिँ यो समय नमिलेको र फल चाहिँ कसरी पाइन्छ भन्ने कुरा हो। त्यो कुरो चाहिँ अब त्यसमा कस्तो हुन्छ भने नमिले अरू तत्त्व चाहिँ छ तर काल तत्त्वमा चाहिँ कमी भयो। त्यसो भए हुनाले शुद्ध काल चाहिँ ले दिने जति फल हो त्यति फल चाहिँ त्यो शुद्ध काल नमिलेको अवस्थामा प्राप्त हुँदैन। त्यसमा बढी नमिलेको छ हैन। सिधै गएर चाहिँ कृष्ण पक्षमा शुक्ल पक्षमा गर्न पर्ने कुरो चाहिँ सिधै गएर चाहिँ कृष्ण पक्षको चतुर्दशी औँसीमा गरेको छ भने एकदम विपरीत भयो हैन। शुक्ल पक्षमा गर्नुपर्ने कुरो पूर्णिमा कटेर प्रतिपदा द्वितीयासम्ममा गरेको छ भने
त्यो कम व्यतिक्रम भयो। त्यसैको तारतम्यले त्यो जति चाहिँ त्यहाँ नमिलेको छ त्यही अनुसार त्यो चाहिँ फल घट्ने स्थिति चाहिँ आउँछ। त्यो कुरालाई चाहिँ हामीले शास्त्रको आधारबाट यो भनियो, शास्त्रको आधारबाट यसलाई हामीले मान्नै पर्ने हुन्छ। यहाँको प्रश्नको संक्षिप्तमा यही दिएँ मैले उत्तर। अब यसमा चाहिँ च्याटमा लेखिएका प्रश्न चाहिँ केही पढेर उत्तर दिनुपर्ने छन्। म एकपल्ट म बोलौँ प्रमेशजी? भन्नुहोस् न छोटकरीमा। छोटकरीमा भन्नाले अब मलाई चाहिँ एउटा अडचन पाएँ कि वेदाङ्ग ज्योतिषले अब अहिले चाहिँ काम गर्न सम्भव हुँदैन जस्तो मैले देखेको छु। यहाँको के मत छ त्यो पनि पाऊँ होइन। अब मैले देखेको चाहिँ सूर्य धनिष्ठामा हुँदा उत्तरायण हुन्छ भन्ने जुन निरयन सङ्क्रान्ति उस बखत थियो, त्यहाँबाट सारेर मकर सङ्क्रान्तिमा सारे। अब मकर सङ्क्रान्तिको नि म्याच सिद्धियो भनेर हामीहरू चाहिँ धनु सङ्क्रान्तिमा उत्तरायणलाई सार्ने प्रयासमा यो पर्व सुधार समाज र कार्यान्वयन समिति पनि छ। अब यसमा त्यो सूर्य धनिष्ठमा राख्दा उत्तरायण हुन्छ भन्ने कुरोले नै वेदाङ्ग ज्योतिषको चाहिँ पहिले नै म्याच सिद्धिया रहेछ भन्ने अर्थ आउँछ कि आउँदैन भन्ने मेरो प्रश्न हो। अब यसमा तपाईँहरूको के धारणा विकास गर्नु भएको छ, जानकारी दिनु हुन अनुरोध गर्छु। ठिक छ, धन्यवाद। यसमा कुरो के हो भने त्यो धनिष्ठा भनेको कुराको म्याच सिद्धिएको कुरा ठिक हो, साँचो हो। त्यो तर त्यसको मूल सिद्धान्त वेदाङ्ग ज्योतिषको सिद्धान्तलाई लिएर धनिष्ठाबाट सरेर चाहिँ अब श्रवणमा आएको कुरा पनि एउटा उल्लेख पाइएको छ महाभारतमा। त्यसो भए हुनाले त्यो धनिष्ठाको नक्षत्र फेर्ने जस्तो अहिलेको आजको मितिमा चाहिँ मैले मूलवर्हणी नक्षत्र को बिचमा पुग्दा सूर्य उत्तरायण हुने र आर्द्रा नक्षत्रको सुरुमा पुग्दा सूर्य दक्षिणायन हुने, यस किसिमले वेदाङ्ग ज्योतिषले भनेको धनिष्ठाको ठाउँमा मूलवर्हणी आयो। त्यसै गरी चाहिँ अश्लेषाको ठाउँमा अहिले आर्द्रा नक्षत्र आयो भनेर यसरी नक्षत्र परिवर्तन गरेर अरू सिद्धान्त यथावत वेदाङ्गको राखेर काम गर्न सकिन्छ भन्ने कुरा यहाँ राखेको हो। र चाहिँ यो नेवारी परम्परामा पनि यसका चाहिँ आधारहरू प्राप्त भएका छन्। धन्यवाद। अब अरू कसैको प्रश्न लिखित प्रश्न पढ्ने? यसको आशय के? त्यसो भए हामीले चाहिँ नि वेदाङ्ग ज्योतिषलाई सुधारेकै मान्नु पर्यो होइन? हो, त्यो धनिष्ठालाई सुधारेर मूलमा ल्याइयो, चाहिँ आर्द्रामा ल्याइयो। अच्छा, निरयन सङ्क्रान्ति वरसारियो। यसमा अरू थप छलफल चाहिँ अहिले नगर्ने होला। ए हस् त हस्। ल अरूलाई पनि अवसर दिनु पर्यो नि। हजुर गुरुजीहरू, म नारायणम। बुद्धिसागर बोले, गैँडाकोट नगरपालिका वडा नम्बर 14बाट। यो जुन ज्योतिष विषयको लागि लिएर अब पढ्दाखेरि चाहिँ विभिन्न विद्वानहरूको मत अनुसार भनेर चाहिँ पढिएको पनि थियो र अझै पढ्न पनि पाइन्छ। यसमा यहाँनिर के भने वेदान्त ज्योतिष र सिद्धान्त ज्योतिषको विषयमा भन्न त भन्नुभयो। अहिले प्रचलित चाहिँ सिद्धान्त ज्योतिष चाहिँ प्रचलित छ, किनभने पञ्चाङ्ग निर्णायक समितिले चाहिँ सरकारले चाहिँ पञ्चाङ्ग निर्णायक समितिलाई सिद्धान्त ज्योतिषमा चाहिँ अनुमति दिएको छ। वेदाङ्ग ज्योतिषको विषयलाई लिएर अलिकति बढी चर्चामा ल्याइएको छ। यसबारेमा प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु गुरुलाई। धन्यवाद। यसमा चाहिँ के छ भनेदेखि ज्योतिषमा अब विभिन्न विद्वानहरूको मत अनुसार, फलानु ऋषिको मत अनुसार, फलानु महर्षिको मत अनुसार
जस्तै अब पातो लेख्ने क्रममा पनि उत्तर मध्यमामा वर्म पक्षीय सौरार्य पक्षीय तिथि गणितमहरू पनि पढ्ने क्रममा चाहिँ विभिन्न पक्षीय अनुसार चाहिँ हुन्छन्। त्यस अन्तर्गत चाहिँ यो अहिले चलिआएको सिद्धान्त गणित चाहिँ अहिले प्रचलितमा छ। त्यसभन्दा नि अझ चाहिँ यो अझ बढी तड्कारो रूपमा यहाँ फेसबुकहरूमा पनि आइरहन्छन्। यो अहिले लेखेका यी चाडपर्वहरू मिलेनन्, के मिलेनन्, कसो मिलेनन्, यो भएन ऊ भएन भन्ने कुराहरू पनि यहाँ आइरहन्छन्। त्यसको विषयमा पनि यहाँ यसो छल भनिदिएदेखि म आभारी हुने थिएँ भनेर आज संजोग मिल्यो। गुरुहरूले चाहिँ गाह्रो नमानिदिनु होला भन्दै मैले चाहिँ यतिकैमा छोटो प्रश्न राखेँ। हो ठिक। यो चाहिँ वेदाङ्ग ज्योतिषको पनि उत्तिकै टड्कारो रूपमा चलेर आइरहेको भए यसरी अनुसन्धान गर्ने, प्रकाशन गर्ने, पुनर्जागरण गर्न आवश्यकतै पर्थेन। र यो अलिअलि 100-200 वर्षको कुरो पनि होइन, लगभग 1500 वर्षदेखि चाहिँ यो खोजेलमा परेको हो। बरु सिद्धान्तैपट्टि पनि नाना त्यहाँ चाहिँ मतहरू निस्किए। सूर्य छुट्टै छ, आर्य छुट्टै छ, ब्रह्म छुट्टै छ। नेपालको त झन् यहाँ एउटा नेपालीहरूले एउटा गल्ती पनि गरिरहेछन्। भारतमा जे गर्यो ठ्याक्क त्यही कपी गरेर ल्याएर राखिदिने। त्यहाँ उहाँको भारतको विश्वविद्यालयले जे पढायो त्यो नेपालको त सुमति तन्त्रम हो। अब नामै सुनिया छैन नेपालको। एउटा यो यही प्रसङ्गमा म अहिले पनि भन्छु, नेपालको सिद्धान्त ज्योतिषकै पनि पहिलो ग्रन्थ चाहिँ कुन हो? सुमति तन्त्रम हो। यो चाहिँ अनुसन्धान गरेर हाम्रो प्राध्यापक नयराज पन्त ले चाहिँ त्यसलाई चाहिँ राष्ट्रिय अभिलेखालयबाट चाहिँ निकालेर प्रकाशित पनि सम्पादन गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयले महत्त्व दिएर त्यसलाई छपाएको पनि छ। तर त्यो सुमति तन्त्रम चाहिँ फेरि पाठ्यक्रममा राखिँदैन। हेर्नु त नेपालीहरूको आत्मविश्वासको कति कमी छ। त्यो चाहिँ सौर, आर्य, ब्रह्म पक्षीय तिथि गणितम चाहिँ पढाउने। सौरको छुट्टै आउँछ, आर्यको छुट्टै आउँछ, ब्रह्मको छुट्टै आउँछ। कुन हो त ठिक? त्यसको निर्गुलै छैन, अन्नोल छ। तर त्यो चाहिँ पढाउने। तर नेपालकै त्यो छापिएर आइसकेको सुमति तन्त्रम नै पनि पढाइया छैन। वेदाङ्ग ज्योतिष त अझ परको कुरा हो है। त्यसरी आत्मविश्वासको कमी हुन्छ। धेरै चलेपछि र भारततिरबाट आइदिइसकेपछि नेपालमा त्यो यो त होइन, हाम्रो त यो हो भन्नलाई गाह्रो हुन्छ। यो हामीले त धेरै अध्ययन गरेर, धेरै प्रयास गरेर यो नै ठिक रहेछ यो भनेर यो निकालेको हो। र एउटा सामान्य सूचना म के पनि यहाँ सबैलाई जानकारी पनि गराउन चाहन्छु भने आजको मितिमा चाहिँ सूर्य सिद्धान्तको गणित, आर्य सिद्धान्तको गणित, ब्रह्म सिद्धान्तको गणित पनि मिल्दैन। तिनले देखाएको ग्रहमा धेरै अन्तर छ। यो कुरा पनि हामीले बुझौँ। र अहिलेको लागि त दृक्सिद्ध पद्धति भन्ने निस्किएको छ। वेङ्कटेश बापुजी केतकरको त्यो ज्योतिर्गणितम र केतकी ग्रह गणितम, यो दुईटा पुस्तक चाहिँ अहिलेको लागि उपयुक्त छन्। यी अरू सौर्य सिद्धान्तहरू चाहिँ इतिहासको रूपमा पढ्न पर्ने हुन्छ। यो कुरो पनि सिद्धान्त पक्षको लागि म भन्न चाहन्छु। र वेदाङ्ग ज्योतिष पक्ष त त्योभन्दा अझ विलक्षण हो। सिद्धान्तका कुरासित यो वेदाङ्गको एक प्रकारले चाहिँ उनै छैन, त्यो तुलनै छैन। यो त वेदसित सोझै जोडिएको कुरा हो। त्यो वैदिक अनुष्ठान गर्दा त यही नै चाहिन्छ है। यो पनि भन्न चाहन्छु। धन्यवाद। अब मैले यहाँ लेखेकोबाट कुनै लिन पर्ने भयो कि कसो भयो? अब एकचोटि चाहिँ हाम्रो कृष्णप्रसाद दुवाडीजी उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि बोल्ने मौका दिन उपयुक्त हुन्छ जस्तो लाग्यो। नाम अर्कै आइरहेछ जस्तो छ। गुरु नमस्कार।
उहाँ अहिले हुनुहुन्न जस्तो छ। अघि ठिक छ। यहाँ एकजना पूर्णजीले सुमति तन्त्र नेपालको होइन भन्ने कुरा डा कमल प्रकाश मल्लले प्रमाणित गरिसक्नु भयो भनेर लेख्नु फेरि सुन्यो। सुनिएन मेरो लिच्छवी सम्मतको निर्णयमा काठमाडौँ उपत्यकाकै देशान्तर दिएको छ भनेको छ त। त्यसो भए हो सारेर सार्दा थप्दा पनि त आफ्नो भयो नि, भएन र? त्यो बेलैमा आफैले आफूलाई चाहिने परिष्कार गरेर प्रयोग गर्यो भने त्यो आफ्नो हुन्छ होइन। कुनै पनि कुरा तपाईले अमेरिकाको ल्याएर सिधा यहाँ प्रयोग गर्नु र त्यही हो भन्दै हिँड्नु र त्यसलाई चाहिँ यहाँ नेपालको अनुसार सबै मिलाएर त्यसको परिष्कृत भर्सन निकालेर प्रयोग गर्नु त ठुलो ज्ञानको कुरा हो नि। ल ठिक छ, सुमति तन्त्र यहीँको मान्छेले बनाएको होइन रहेछ, उतैकोले बनाएर छ भने पनि लिच्छवी कालमै नेपालसित मिल्ने गरेर त्यसको अक्षांश देशान्तर अनुसार त्यसलाई परिष्कार गरेर बनाएको, आजभन्दा 12-15-1400 वर्ष अगाडि बनाएको हो भने पनि त्यसलाई हामीले महत्त्व दिनु त उचितै भयो। ठ्याक्कै यहीँकाले बनायो या उहाँकोले बनायो भन्ने विवादलाई उहाँहरूसितै छोड्ने महिलेलाई। अहिले अघि हाम्रो दुवाडीजीको सम्पर्क विच्छेद भए जस्तो थियो, अहिले चाहिँ फेरि सम्पर्क स्थापित हुँदै गरेको देखियो। हजुर म सम्पर्कमा आए। हजुर ओम स्वस्ति। हजुर नमस्कार। ओम स्वस्ति। गुरुहरू सबै ओम स्वस्ति। यो वैदिक वेदाङ्ग ज्योतिष र वैदिक कालगणना पद्धतिका विषयमा संक्षिप्तमा प्रकाश पार्न यहाँलाई अनुरोध। हजुर म थोरै हजुर अब वास्तवमा के जिज्ञासा राख्छु पहिला होइन। मेरो मनमा लागिरहेको जिज्ञासा यो वेदाङ्ग ज्योतिषले उल्लेख गरेको कली सम्वत र लौकिक गणना अनुसारको चाहिँ कली सम्वतमा जुन अन्तर आइरहेछ नि, यो अन्तरले चाहिँ के गर्न खोजेको, यसले धेरै मान्छे भ्रमित पनि भए, यसलाई प्रश्न पार्ने खालको काम अलि भएको छैन कि सबैले बुझेनन् कि भन्ने पनि लागिरहेछ एउटा विषयवस्तु। वेदाङ्ग ज्योतिषले उल्लेख गरेको विषयवस्तु जो सबै पुराणहरू, स्मृतिहरू, स्रोत सूत्रहरू, वेदका विभिन्न शाखाहरू, यी सबैका आधारबाट जुन कली सम्वतको चाहिँ आधारशिला खडा गरिएको छ, महाभारतका विभिन्न पर्वहरू, पुराणहरूका आधारमा, त्योसँग मेल नखाएको जुन अवस्था छ, करिब करिब 36 वर्षको चाहिँ अन्तर आइरहेको छ। यो अन्तरलाई सबै माझ बुझाउन आवश्यक देखेँ एउटा। अर्को विषयवस्तु चाहिँ वेदाङ्ग ज्योतिषको मुख्य उद्देश्य भनेको त यज्ञकाल थम्याउनु नै हो। सम्पूर्ण वेदहरू यज्ञका लागि अभिप्रेरित छन्। त्यो यज्ञकाल थम्याउनको लागि वेदाङ्ग ज्योतिषले चाहिँ त्यो काल गणनाको विधि बताउने काम गर्छ। युग कहिले हो, समय सुरु कसरी हुन्छ, दिन, अहोरात्र, पक्ष, महिना, ऋतु, अयन, वर्ष अनि संवत्सर आदि गरिएका पञ्चवर्षात्मक युग, यी आदि सबै कुरालाई यज्ञकाल ठम्याउनको लागि वेदले प्रतिपादन गरेको विषयवस्तु चाहिँ के हो भनेर बुझ्न जरुरी भएको देखिन्छ।
यो कुरा पनि यहाँ महत्त्वपूर्ण छ। हाम्रो वैदिक तिथिपत्रममा किन चाहिँ 5086 भनियो कलिवर्ष भन्ने कुरा, यसमा चाहिँ के छ भनेदेखि यो 5121 जुन अरू लेखिरहेछ त्यसलाई कलिवर्ष भने पनि वास्तवमा त्यो के रहेछ भने युधिष्ठिर राज्यारोहण सम्वत, युधिष्ठिर सम्वत अथवा भारत सम्वत भन्ने रहेछ। त्यो कुराको प्रमाण कसरी पाइएको छ भनेदेखि महाभारत सम्वतको र यो विक्रम सम्वतको अन्तर गरेपछि त्यो चाहिँ महाभारत सम्वत रहेछ भन्ने थाहा भयो। र त्यो महाभारतको युद्ध सिद्धिएको 36 वर्षपछि मात्रै कली लाग्यो भन्ने चाहिँ पुराणहरूमा प्रमाण छ। त्यो 36 वर्षसम्म चाहिँ युधिष्ठिरको राज्य रह्यो। 36 वर्षपछि चाहिँ यादवहरू परस्पर कलह भएर नष्ट भए। त्यसले गर्दाखेरि चाहिँ त्यो 36 वर्षपछि चाहिँ कलियुग सुरु भयो, युधिष्ठिरहरू पनि महाप्रस्थान गए भन्ने पुराणको समन्वय गर्दाखेरि यो 5121 वर्षबाट 36 वर्ष घटाएर जति त्यो नै कलि सम्वत हो भन्ने निष्कर्षमा ती प्रमाणहरूबाट पुग्यो। पछि चाहिँ के भएर हो त्यो युधिष्ठिर सम्वतलाई कलि सम्वत भन्न थालेको जस्तो चाहिँ देखिन्छ। तर वास्तविक कलि सम्वत चाहिँ 5086 वर्ष नै हो भन्ने पुष्टि हुन्छ। त्यसको व्याख्या पनि अझै गर्न आवश्यक भए गर्नुपर्ने देखियो। धन्यवाद छ। प्रमोदजी एउटा मैले सुझाव चाहिँ दिन कसो होला? अहिले यो सुझाव भन्दा नि यहाँ नयाँ जिज्ञासुहरूको चाहिँ हाम्रो त सधैँ छ नि, नयाँ जिज्ञासुहरूको केही प्रश्न छ भने त्यसको समाधान गर्ने भन्ने कुरा हो। हाम्रो चाहिँ पूर्व निर्धारित समय चाहिँ लगभग सम्पन्न भइसकेको छ र अहिले भर्खरै यो हाम्रो इमेल ठेगाना जुन अघिको उसमा पनि थियो, पत्रमा पनि थियो र अहिले पनि यहाँ च्याट बक्समा मैले लेखिदिएको छु। त्यसबाट कालगणना सम्बन्धी अथवा वैदिक वेदाङ्ग ज्योतिष सम्बन्धी प्रश्न, जिज्ञासा, विचारहरू, विमर्शहरू त्यहाँबाट गर्न सकिन्छ। र यसमा अब हेर्दाखेरि पुरानो छुटेको एउटा दुईटा यहाँ केही छ भने म पढ्छु। मुहूर्त चिन्तामणिको कुन प्रकरणमा हो भन्नुभएको छ बुद्धि सागरजीले, कुन प्रसङ्गमा हो सायद त्यो मलाई चाहिँ थाहा भएन। पञ्चाङ्ग मध्ये 12 मा घडीपलाको नियम संक्रान्ति प्रकरण, अनि पञ्चाङ्ग मध्ये 12 मा घडीपलाको नियम किन भएन भन्नुभएको छ। यो चाहिँ वेदाङ्गको हिसाबले सबै अहरात्रात्मक हुँदाखेरि यो चाहिँ बारको भन्दा नि तिथिको पनि हुँदैन, तसर्थ यसमा चाहिँ बारको त हुने कुरो नै भएन जस्तो लाग्छ। अरू यसमा चाहिँ छुटेको त कुनै प्रश्नहरू छन् जस्तो छैन। यसमा चाहिँ अब पहिलो प्रश्न यस्तो अतिसम्म पहिलो प्रश्न चाहिँ गुरुदेव यो ऋग्वेदी ब्राह्मण र यजुर्वेदी ब्राह्मण भनेको कस्तो हो भनेर चाहिँ देवप्रसाद भण्डारीले सोध्नुभएको छ। त्यो ब्राह्मणहरूमा चाहिँ के हुन्छ भने आफ्नो कुल परम्परा अनुसार कसैले ऋग्वेदको कुनै शाखा पढेको हुन्छ, कसैले यजुर्वेदको पढेको हुन्छ, कसैले सामवेदको, कसैले अथर्ववेदको। त्यो आफ्नो इच्छाले पढ्ने होइन। त्यो कुल परम्पराबाट जुन वेदको जुन शाखा आएको छ त्यही वेदको त्यही शाखा त्यो ब्राह्मणले पढ्नुपर्छ। र त्यसै अनुसार ऋग्वेद पढ्ने परम्पराका ब्राह्मण ऋग्वेदी ब्राह्मण भए, यजुर्वेद पढ्ने परम्पराका ब्राह्मण यजुर्वेदी ब्राह्मण भए। ती दुई थरीको नै यो ज्योतिष ग्रन्थ चाहिँ 35 श्लोकको ऋग्वेदी परम्पराको र 44 श्लोकको यजुर्वेदी परम्पराको ज्योतिष पाइएको हो। यो कलिवर्षमा चाहिँ बरामिर र काश्मीरको कल्याणले 683 वर्ष वर सारेको छ भन्ने कुरा छ। यी केही कुराहरू ती छन् उल्लेख भएका, तिनको समन्वय मिलाउन चाहिँ विद्वानहरूलाई पनि गाह्रै भइरहेछ। तर अहिले चाहिँ यहाँ कुरा गरिएको पुराणले मानेको
कली सम्बतको हो। लगभग भयो त सबैको प्रश्नोत्तर। अब कसैले केही धन्यवाद। मेरो विषयवस्तु मेरो जिज्ञासा पुरा भयो। यो कली सम्बत को भ्रम चाहिँ जुन सृजना भयो, महाभारत युद्ध सम्बतलाई नै कली सम्बत मानिने काम भएछ। त्यसमा 36 वर्ष घटाएर मात्रै बुझ्नुपर्ने भयो। त्यही आधारमा अहिले 5086 हुन आयो। अब वेदाङ्ग ज्योतिषलाई हेर्ने दृष्टिकोण चाहिँ सामान्य अन्य सिद्धान्त ज्योतिष, फलित ज्योतिषका आधारमा हेरिने दृष्टिकोण भन्दा फरक रूपबाट हेर्नुपर्ने आवश्यकता रह्यो। आफ्नो वेदाङ्गका आधारमा आफ्नो परम्परागत रूपमा वैदिक यज्ञ यागादि अनुष्ठानहरू, श्रौत स्मार्त कर्महरू सम्पन्न गर्नका लागि चाहिने काल गणनाको आधारमा मात्र हेरिने दृष्टिकोण चाहिँ वेदाङ्ग ज्योतिषमा रह्यो। फलादेश नभएको हुनाले त्यो नै प्रष्ट नभएर ज्योतिष भन्ने बित्तिकै खोइ फलादेश, खोइ राशिफल आदि इत्यादि रूपबाट हेर्ने व्यक्तिहरू पनि धेरै भए। वेदाङ्ग ज्योतिषलाई परम्परागत रूपमा पढ्ने कुरा र म फलानु वेदाध्यायी हुँ र यसका आधारमा मैले पढ्नुपर्ने वेदाङ्ग यी ग्रन्थ हुन् भन्ने किसिमको ज्ञान धेरैलाई नभएको र आफ्नो परम्परागत रूपमा यो वेद पढ्दैछु भन्ने हुँदै पनि, यो वेदका अनुयायी हुँ भन्ने हुँदै पनि पछि पेशागत रूपले अध्ययनका क्रमले अन्य कुनै ग्रन्थ पढेर पनि अब त्यसैका आधारमा चल्न खोजे जस्तो, राय राखे जस्तो पनि देखिन्छ। अब यो चाहिँ प्रष्ट हुन जरुरी भएको देखियो। परम्परागत रूपमा आफ्नो वेदाङ्ग चाहिँ पढ्ने प्रणालीको थालनी नभएको समस्या आए जस्तो लाग्छ। अब यसको लागि चाहिँ अलिकति हामीले यो परम्परागत वेदाङ्ग पढ्ने परिपाटी चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा बुझ्न जरुरी जस्तो लाग्यो। ठिक छ, धन्यवाद। यहाँ औपचारिक समय लगभग पुरा भएको छ। अब तैपनि एक दुई जनाले उठाउनु भएको छ। हाम्रो पूर्णचन्द्र वाग्लेज्यूले चाहिँ हात उठाउनु भएको छ। केही नमस्कार। म त नेटले दुःख दिएर म धेरै पछि आइपुगेँ। म यसमा आज मिस भएँ। मैले सानो एउटा प्रश्न अगाडिको कुरा त मैले सुन्न पाइनँ, त्यही पनि छोटोमा हाम्रो वेदाङ्ग ज्योतिष अनुसार वर्षको जुन मान हुन्छ नि 365 दिन 15 घडी 30 पला 22.5 पिपला भन् जस्तै अब 15 घडी 365 दिन 15 घडी 31 पला 31 विपला 12 विपला हैन प्रति विपला भन् जस्तै यसमा चाहिँ वर्षको मान चाहिँ कसरी लिएको छ? कति दिन कति घडी कति पला त होला? यसमा के छ भने यो अब यो ज्योतिषकै विज्ञहरूको बिचमा कुरो गर्न पाए अलि मसिनरी जानु हुन्थ्यो। तैपनि छोटकरीमा भन्छु, यो सूर्य सिद्धान्त, आर्य सिद्धान्त, ब्रह्म सिद्धान्त मिनेटको मात्रै फरक आयो। अहिलेको विज्ञानले पत्ता लगाएको वर्षको मान र त्यो 1500 वर्ष अगाडि त्यो सूर्य सिद्धान्त आदिमा लेखेको वर्षमानमा पनि जम्मा 3 मिनेटको मात्रै फरक पर्यो। त्यो तैपनि त्यो किन भयो त ज्योतिषमा भन्ने कुरोमा धेरै मान्छेले विचार गर्न सकेको गरेको मैले पाएको छैन। केतकरले लेखिसक्दा पनि अझैसम्म पनि त्यस विषयमा धेरै छलफल भएको छैन। त्यो मानमा चाहिँ के हुन्छ भने जोड्दै गइन्छ। यो वर्ष 365 दिन 6 घण्टा 12 मिनेटमा सिद्धियो भने अनि फेरि अर्को वर्ष जोड्यो गर्दै जाँदा त 3 मिनेट चाहिँ प्रति वर्ष थपिँदा 10 वर्षमा 30 मिनेट, आधा घण्टा, 20 वर्षमा 1 घण्टाको फरक पर्दै आएको छ यो 1500 वर्षदेखि है। तर वेदाङ्ग ज्योतिषले चाहिँ के गरेछ भने त्यस्तो परिपाटी नै छोडिदिएर 366 दिनको वर्ष भनेको छ।
तर त्यसमा के नियम छ भने 366 वर्षको दिन मानेर 5 वर्ष जाने बित्तिकै त्यो 366 वर्षको गणना छोडिदिएर फेरि आकाश हेरेर त्यो छाया नापेर नक्षत्र टुङ्ग्याएर फेरि अर्को चक्र तयार गर्ने। त्यसो गर्दाखेरि चाहिँ कति कटाउनु पर्यो त? 1 दिन 2 दिन काटेर त्यसको हिसाब अघि बढाउने। त्यो गरे हुनाले उसको चाहिँ त्यति स्थूल भए पनि स्थूल भनेको लगभग 18 घण्टाको फरक भए पनि वेदाङ्ग ज्योतिषको वर्ष चाहिँ कहिल्यै पनि बिग्रिँदैन। तर 3 मिनेटको फरक गल्ती भए पनि सूर्य सिद्धान्तको वर्ष चाहिँ सधैँ बिग्रिँदै जान्छ। यस्तो स्थिति छ है वास्तविकता चाहिँ। अब ज्योतिषकै विज्ञानले चाहिँ यसलाई बेसरी मनन गर्नु होला भन्ने मेरो अनुरोध। अब अरू कोही हुनुहुन्छ भने अब माइक अन गरेर फटाफट प्रश्न राख्नु होला। अब समय लगभग सिद्धिँदै गएको छ। नमस्कार गुरु। म बलराम श्रेष्ठ। ल भनौँ। यो के अरे हाम्रो सूर्य सिद्धान्तमा जसरी हाम्रो पुर्खाहरूले यो हाम्रो वेदाङ्ग ज्योतिषलाई अब एक हिसाबले छोडेर सिद्धान्त ज्योतिषलाई पक्रे। अब त्यसरी नै यो हाम्रो सिद्धान्त ज्योतिषलाई ख्यालेर यो वेदाङ्ग ज्योतिष नै समाउनलाई कतिको सम्भावना देख्नुहुन्छ? धन्यवाद। एकदम गजबको प्रश्न सुन्नुभयो। यो कस्तो छ भने जुनसुकै प्रणालीले पनि गर्ने चाहिँ के हो भने त्यो काललाई चाहिँ यथार्थ रूपमा देखाउने हो। वर्ष, महिना, ऋतु, तिथि, नक्षत्र कहाँ छ त्यो यथार्थतामा देखाउन खोज्ने हो है। अब यो वेदाङ्ग सिद्धान्त भनेको त यो हाम्रो कस्तो हो भने धनिष्ठामा उत्तरायण भएको कुरा वेदाङ्गमा छ। यो चाहिँ मकरबाट उत्तरायण भएको कुरो सिद्धान्तमा छ भनेर त्यो कुन समयको रहेछ भन्ने पनि थाहा भयो र के आधारबाट गरेको रहेछ भन्ने पनि थाहा भयो। त्यो हिसाबले दुईटा जस्तो देखिएको हो। वास्तवमा सिद्धान्त भन्नु अथवा वेदाङ्ग भन्नु अथवा आधुनिक ज्योतिषै भने पनि त्यसले चाहिँ यथार्थ रूपमा खगोललाई चाहिँ प्रतिनिधित्व गरेर देखाउन सक्यो भने त्यो सबै आखिर एउटै हुन जान्छ। त्यो यथार्थतामा गयो भने चाहिँ एउटै हुन जान्छ र आजको बिन्दुमा चाहिँ कहाँनिर छ अयन भन्यो भने अब वेदाङ्गले पनि चाहिँ धनिष्ठाबाट उत्तरायण हुन्छ भन्न मिल्दैन, सिद्धान्तले पनि मकरबाट उत्तरायण भन्न मिल्दैन। ठ्याक्कै मूल नक्षत्रको बिचमा उत्तरायण छ भन्ने कुरा चाहिँ सबैले विज्ञानले चाहिँ स्वीकार गर्नै पर्छ। हामीले छाया नाप्ने बित्तिकै छायाले पनि त्यही भन्छ। त्यसो भए हुनाले यो चाहिँ कालखण्डमा कुन नक्षत्र र बाट उत्तरायण लागेको मानेर गणना गरिएको छ, त्यो ग्रन्थ बनेको छ भन्ने हिसाबले यी भएका हुन्। यो चाहिँ सिद्धान्तबाटै फेरि वेदाङ्गको कुराहरू पनि त्यहाँ समावेश गरेर जान मिल्छ। उदाहरणको लागि म एउटा उदाहरण दिन्छु। अब माघ 1 गते नभइकन चाहिँ उत्तरायण लाग्दैन, त्यसकारण विवाहको लग्न हुँदैन भन्यो अहिलेको पात्रोले। जबकि चाहिँ सौर हिसाबले पनि चान्द्र हिसाबले दुईटै हिसाबले पुस 6 गतेबाट त उत्तरायण लागिसक्यो। अब बिचका ती 23 दिन त उत्तरायणका दिन हुन्, तर त्यसलाई पुस हो दक्षिणायन हो भनेर पात्रोले लग्नै दिएन। यो त यथार्थता भएन। यथार्थतामा आउने हो भने सिद्धान्तले पनि पुस 6 गतेबाटै उत्तरायण भएको मान्नै पर्छ। त्यो मानेपछि चाहिँ त्यो विवाह लग्न आदि पनि खुल्न जान्छन्। त्यो यथार्थतामा आउने कुरा नै महत्त्वपूर्ण हो। सिद्धान्त भने पनि वेदाङ्ग भने पनि तिनको चाहिँ समन्वय गरेर अगाडि बढ्न मिल्छ। धन्यवाद। अब हामीले यो कार्यक्रम श्रद्धाशालाको तर्फबाट सबैलाई धन्यवाद दिँदै अलिकति म छोटकरीमा हाम्रो यो हामीले धेरै विज्ञान भनेर आजकल धेरै भन्ने गरेको, तर सानो सानो यही छायाबाट हेरेर मात्रै थाहा हुने उत्तरायण दक्षिणायनको पनि प्रचार प्रसार हुन चाहिँ अहिले गाह्रो भइरहेको सन्दर्भमा हामीले यो
पढाइ लेखाइलाई अलिक कमजोर बनायो जस्तो लागिरहेको छ। किनभने जति ज्योतिष पढे पनि जति पढाए पनि सामान्य छायाबाट नै देखिने जुन उत्तरायण दक्षिणायन छन् तिनलाई पनि हामीले देखाएर बुझाउन सकेको भए यति विवाद यति हामी कहिले उत्तरायण हो कहिले दक्षिणायन हो भनेर मान्छेले चाहिँ धेरै अहिले भनिरहनु भएको छ नि कुनै पात्रले के भने कुनै पात्रले के भने त्यस्तो अवस्थै आउँथेन। सबैले नै हेरेर ल अब उत्तरायण लागेछ अब दक्षिणायन लागेछ भन्ने कुरो यति स्पष्ट छ। घाम चाहिँ कहाँ पुग्यो त्यसबाटै थाहा हुन्छ, कहाँनिर अस्ताए कहाँनिर उदाए यति नै हेरेर पनि हामी कहिलेदेखि दक्षिणायन लाग्छ कहिलेदेखि उत्तरायण लाग्छ भन्ने कुरो हामी प्रष्ट बुझ्ने कुरो हुन्थ्यौँ भन्ने लाग्छ मलाई। किनभने हामी अनेक विज्ञान भूगोल भनेर अरू धेरै कुरा पढाइरहेका छौँ। अब ज्योतिषै पढ्ने विद्यार्थीलाई समेत यो उत्तरायण दक्षिणायन भनेको ठ्याक्कै कसरी थाहा हुन्छ त भन्ने कुरो थाहा हुन नसकेको हुनाले यति धेरै विवाद भए जस्तो लाग्छ। र आजको सन्दर्भमा भन्यो भने हाम्रो यो तिब्बतीहरूले चाहिँ सबै हाम्रो वैदिक शास्त्रहरू हाम्रो आयुर्वेदहरू सबै कुरा लगेको रहेछन् र उनीहरूले चाहिँ अनुसार चलेको यो जुन उनीहरूको वर्ष छ र जुन हाम्रो यहाँ सोनम लोसार भनिन्छ त्यो पनि आजै पर्छ र यो हाम्रो वैदिक अधिक मासको सिद्धान्त पनि ठ्याक्कै प्रयोग गरिरहेको छ उनीहरूले। यो वैदिक उसबाटै आएको। त्यस हुनाले तिब्बतमा चाहिँ सम्पूर्ण हाम्रा पुराना शास्त्रहरूबाट यिनीहरू हाम्रो वैदिक विद्वानहरूको ज्यादै महत्त्व छ भन्ने कुरा उनीहरूले बुझा हुनाले हाम्रो सबै शास्त्र ज्योतिषदेखि लिएर आयुर्वेददेखि लिएर सबै कुरा उहाँ पुगेको छ र तिब्बतीहरूले चाहिँ यो सबै कुरालाई महत्त्व दिए। हाम्रो जुन मनुस्मृतिमा भन्छ नि वित्तम मन्दुर भयः कर्म विद्या भवति पञ्चमी एतानि मन्यस्थानानि गरियो यद्दुत्तरम भनेको हाम्रो जुन विद्यालाई सबभन्दा बढी महत्त्व दिने हाम्रो परम्पराको चाहिँ महत्त्व बुझेर हाम्रो ऋषिमुनिहरूको ज्ञानको महत्त्व बुझेर त्यो ज्ञानहरूलाई उनीहरूले लगेर आफूले पनि त्यसलाई उतार्ने काम गरेको रहेछन्। त्यस हुनाले आजदेखि नै किरात सम्वत 5081 र चाहिँ यो सोनम सम्वत 2857 पनि सुरु भएको छ र यो चाहिँ हाम्रो पूर्ण वैदिक परम्पराबाट नै उनीहरूले लिएको हुनाले यो ठ्याक्कै वैदिक जुन हाम्रो वत्सरारम्भ भन्छौँ संवत्सरको आरम्भ भन्छौँ त्योसित ठ्याक्कै मिल्न गएको छ। त्यस हुनाले हामीले एउटा विविधता भयो भने ठुलो सङ्कट पर्छ भन्ने ठान्नु पनि त्यति सही हुँदैन। किनभने हाम्रो यो 4 वर्ण 36 जात 36 वर्ण जे भने पनि यो फुलबारी हो र सबै थरी विविध उहरू यहाँ प्रश्रय पाउनुपर्छ। हामी एउटै हुनुपर्छ, एउटै भनेन भने हामी कमजोर हुन्छौँ भन्ने पनि हामीले नठानौँ। किनभने यो हाम्रो ज्ञान विज्ञानको परम्परा हो। हाम्रो ऋषिमुनिहरूले हामीलाई जुन सिकाए त्यो परम्परालाई हामीले फेरि पुनरुद्धार गर्न खोज्दा त्यसलाई खोज्न खोज्दा चाहिँ त्यसलाई हामी विवादमा ल्याउन खोजेको अथवा हामी कमजोर बन्न खोजेको भन्ने हामी कसैले पनि नठानौँ। र चाहिँ हाम्रो यत्रो जुन महनीय ऋषि परम्परा छ अघि हाम्रो दोबाडीज्यूले पनि भन्नुभयो हामीले पढ्ने पढाउनेमा कमजोरी हुन गएको हुनाले हामीलाई धेरै यहाँ चाहिँ विवाद जस्तो लाग्यो। हामीले सबै कुरा बुझ्न सकेनौँ। त्यही भएर मूल शास्त्रहरू के हुन्, गृहसूत्र भनेका के हुन्, हाम्रो श्रौत्र सूत्र के हो, हाम्रो अरू मूल ज्योतिषको मूल शास्त्र कुन हो भन्ने कुरा हामीले बुझ्ने मौका पायौँ भने यी अरू कुराहरू वास्तवमा सजिलैसित हामीले बुझ्न सक्छौँ। त्यस हुनाले नै हामीले के भनौँ भने हामीले पढ्ने पढाउने कामलाई यजनं याजनं चाध्यायनं अध्यापनं तथा दानं प्रतिग्रहस्यति षड्कर्मण्यग्रजन्मनं भनेर यी 6 वटा कर्म चाहिँ अग्रजन्म ब्राह्मणले गर्नुपर्छ भनेर पढ्ने पढाउने कामलाई अत्यन्त महत्त्व दिएको। हाम्रो विद्या परम्परा विद्या वंशलाई पनि ज्यादै महत्त्व दिएको हुनाले यो हामीले बुझ्ने बुझाउने कामलाई चाहिँ हामीले अत्यन्त महत्त्व दिउँ। हामी बुझ्ने बुझाउनेतिर लागौँ। त्यसको उदाहरण अघि हाम्रो अविरजले भनिसक्नुभयो कि हाम्रो जुन यो वैदिक पञ्चाङ्ग तिथिपत्र को प्रकाशित हुँदा र अहिलेको वातावरणमा धेरै नै एउटा बुझ्ने बुझाउने वातावरण बन्दै आएको छ। त्यस हुनाले हामी अझै आशावादी छौँ र यो हाम्रो काठमाडौँ उपत्यकाले वास्तवमा यो हाम्रो अहोरात्रात्मक तिथिदेखि लिएर मल्लकालसम्म यही वैदिक अधिक मासको प्रयोग गरेर यो जीवन्त राखेको यो हाम्रो उपत्यका हो। हाम्रो नेपाल देशको चाहिँ यसमा गौरव गर्ने एउटा ठुलो क्षेत्र छ। यो हाम्रो वैदिक ज्योतिषलाई यसले जोगाएर राखेको, यसले प्रयोगमा ल्याएको, यो सबै किसिमले हामीले गौरव गर्न सक्ने, यो राष्ट्रियताको लागि पनि एउटा ठुलो योगदान हुन सक्ने। किनभने ऋषिहरूको परम्परा भारतमा पनि धेरै प्रयोग नभइरहेको, धेरै उच्छिन्न भइसकेको सिद्धान्तहरू, नयाँ सिद्धान्तहरू प्रयोग भइसकेको बेलामा पनि यी हाम्रा अहोरात्रको तिथिका, अमान्त मासका अनि वैदिक अधिक मास जुन ऐनको अन्त्यमा मात्रै अधिक मास हुने यी परम्पराहरूलाई जोगाएर राखेर त्यसलाई जीवन्त रूपमा राखेको यो हाम्रो काठमाडौँ उपत्यका खाल्डो छ।
त्यो हुनाले पनि हामीले गौरव गर्न सिक्नुपर्छ। काठमाडौँको एउटा ठुलो परम्परा हो र यो विद्या परम्परालाई हामी अझै पनि जोगाउने र जगाउने दुईटैमा लाग्न सक्यौँ भने हाम्रो जुन हामी ऋषि ऋण भन्छौँ, हामीले लिएको जुन ऋषि ऋण छ त्यसलाई हामीले केही मात्रामा भए पनि यो तिर्न सक्ने सम्भावना रहन्छ। त्यस हुनाले हामी के भन्छन् भने वादे वादे तत्त्वबोध भन्छ। हामीले कुनै पनि कुरामा विवाद निस्किएला भनेर ती नयाँ कुराहरू अथवा अहिले ओझेलमा परेका कुरालाई निकाल्ने ननिकाल्ने कुरै नगर्ने गर्नुभन्दा त्यसलाई स्पष्टसित बुझ्ने, शास्त्र खोज्ने काममा लाग्नु नै हाम्रो कर्तव्य हुन आउँछ भन्दै यहाँहरू सम्पूर्ण जुन आज यो वैदिक नववर्ष आरम्भ अथवा चाहिँ तपशुक्ल प्रतिपदाको दिन सन्ध्याकालमा यहाँहरू जम्मा भएर जुन सहभागिता जनाउनु भयो, आफूले विभिन्न प्रश्नहरू राख्नुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन्छु। र चाहिँ स्वाध्यायशालाको तर्फबाट मुरी फेरि पनि धेरै धेरै हृदयता धन्यवाद छ। ओम स्वस्ति। स्वस्ति। ओम स्वस्ति। हजुर ओम स्वस्ति। नववर्ष मङ्गलमय बनोस् सबैको लागि। आफ्नो शास्त्र ज्ञान विज्ञान बुझ्ने खोज्नेतिर सबैको धारणा जाओस्। ओम स्वस्ति। ओम हरि ओम हरि ओम। ल अब आजको यो कार्यक्रम यही पूर्ण भएको घोषणाको साथ बिदा हुन चाहन्छु। शुभरात्रि। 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 महत्त्वपूर्ण यो उद्बोधनका लागि स्वाध्यायशाला कुटुम्बको तर्फबाट समूह जुन छ अग्रज गुरुहरू सबैलाई चाहिँ बारम्बार प्रणाम गर्दै र यस्ता कार्यक्रमहरू अब आउने दिनमा पनि निरन्तर अगाडि बढ्दै जाउँ भन्ने कामना सहित गुरुहरूमा ओम।